The 7 Habits of a Highly Effective People. अति प्रभावकारी मानिसका 7वटा बानीहरू। चौथो आदत, थिंक लाइक विन विन। जीत जीत सोचौं। पारस्परिक नेतृत्वको सिद्धान्त। हामीले स्वर्णिम नियम याद गरिसकेका छौं। आउनुहोस् अब हामी यिनीहरूलाई जीवनमा उतारौं। एडविन मार्कहेम। एकपटक मलाई एउटा कम्पनीमा काम गर्नको लागि बोलाइयो, जसका प्रेसिडेन्ट आफ्ना कर्मचारीहरूबाट भएको सहयोगको कमीको कारणले निकै चिन्तित थिए। उनले मलाई भने, स्टिभेन, मेरो मूलभूत समस्या यो हो कि कर्मचारीहरू स्वार्थी छन्। उनीहरू कुनै पनि तरिकाले सहयोग गर्दैनन्। मलाई थाहा छ कि यदि उनीहरू र म बीच एकअर्कामा सहयोग भए हामी निकै बढी उत्पादन गर्न सक्दछौँ। के तपाईँ मानवीय सम्बन्धहरूमाथि कुनै त्यस्तो कार्यक्रम तयार गर्न सक्नुहुन्छ जसले मेरो समस्याको समाधान होस्? मैले सोधेँ, तपाईँको समस्या तपाईँको कर्मचारी हो या तपाईँको प्याराडाइम हो? उनले जवाब दिए, आफै बुझ्नुहोस्। मैले देखेँ कि त्यहाँ स्वार्थ थियो, सहयोग गर्ने इच्छाको अभाव थियो, सत्ताको प्रतिरोध थियो र रक्षात्मक संवाद थियो। म देख्न सक्दथे कि ऋणात्मक स्थितिमा पुगिसकेको भावनात्मक ब्याङ्क एकाउन्टको कारणले कम विश्वासको संस्कृति बनिसकेको थियो। तर मैले पहिलो प्रश्नमाथि अगाडि जोड दिएँ। मैले प्रेसिडेन्टसँग भने, हामीले यसलाई अझ गहिराईबाट हेर्नु पर्दछ। तपाईँका कर्मचारी सहयोगी किन गर्दैनन्? सहयोग नगरेको हुनाले उनीहरूले के पुरस्कार पाउँछन्? उनीहरूले मलाई आश्वस्त गरे, सहयोग नगरेको हुँदा उनीहरूले कुनै पुरस्कार पाउँदैनन्। यदि उनीहरूले सहयोग गरे भने पुरस्कार धेरै छन्। सत्य? मैले सोधेँ। प्रेसिडेन्टको अफिसको भित्तामा पर्दा पछाडि एउटा चार्ट टाँगिएको थियो। त्यसमा रेसका केही घोडाहरू ट्र्याकमा दौडिनको लागि तयार भएर उभिएका थिए। प्रत्येक घोडाको अनुहारमा म्यानेजरको अनुहार टाँसिएको थियो। अन्तिम रेखामा बर्मुडाको एउटा राम्रो पोस्टर टाँसिएको थियो, जसमा निलो आकाश र कपास जस्तो मुलायम बादलको तल समुद्रको सफा बालुवाको तटमा एक रोमान्टिक युगल हातमा हात राखेर हिँडिरहेका थिए। सप्ताहको एकपटक यो मान्छेले सबै कर्मचारीहरूलाई आफ्नो अफिसमा बोलाउँथ्यो र उनीहरूसँग सहयोगको बारेमा कुराहरू गर्दथ्यो। आउनुहोस् हामी सबैजना मिलेर काम गरौँ। यदि हामीले यस्तो गर्यौँ भने हामी सबैले धेरै धन कमाउनेछौँ। त्यसपछि उसले पर्दा हटाएर उनीहरूलाई चार्ट देखाउँथ्यो। अब तपाईँहरूमध्ये कसले बर्मुडा भ्रमणको पुरस्कार जित्नेवाला छ? यो त त्यस्तै प्रकारको कुरा थियो जस्तो एउटा फुल राम्ररी हुर्कियोस् भनेर सोच्ने अनि पानी चाहिँ अर्को फुललाई दिने। जसरी भनिन्छ, गोली तबसम्म चलिरहनेछ जबसम्म मनोबलमा सुधार हुँदैन। प्रेसिडेन्ट सहयोग चाहन्थे। सबै कर्मचारीहरू मिलेर काम गरून् भन्ने पनि उनीहरू चाहन्थे। सबै कर्मचारीहरू मिलेर काम गरून् भन्ने पनि उनीहरू चाहन्थे। विचारहरूका आदान प्रदान गरून् र सामूहिक प्रयासले सबैको भलो होस् भन्ने चाहन्थे। तर उनीहरू ती मानिसहरूलाई एकअर्कासँग प्रतियोगिता गराइरहेका थिए। एउटा म्यानेजरको सफलताको अर्थ बाँकी म्यानेजरहरूको असफलता थियो। बिजनेस, परिवार र अन्य सम्बन्धहरूमा मानिसहरूका धेरै जसो समस्याहरू, जस्तै यस कम्पनीको समस्या पनि दोषपूर्ण प्याराडाइमको परिणाम थियो। प्रेसिडेन्ट प्रतियोगिताको प्याराडाइमबाट सहयोगको फल पाउने कोसिस गरिरहेका थिए र जब त्यसबाट लाभ भएन तब उनीहरू कुनै यस्तो प्रविधि, कार्यक्रम या क्विक फिक्स समाधान चाहन्थे जसबाट उनका कर्मचारीहरू आपसमा सहयोग गर्न थालुन्। तर तपाईँ जरा नबदलिकन फल बदल्न सक्नुहुन्न। दृष्टिकोणहरू र व्यवहारमा मेहनत गर्नुको अर्थ पातहरूको काटछाँट गर्नु हो। त्यसैले हामीले राम्रो ध्यान जरामा केन्द्रित गर्यौं। हामीले एकदमै अलग ढङ्गले अभिव्यक्त र सङ्गठनात्मक श्रेष्ठता विकसित गर्ने बारेमा सोच्यौं। हामीले सूचना र पुरस्कारको यस्तो यन्त्र विकसित गर्यौं जसले सहयोगको जीवन मूल्यलाई बढावा दिन्थे। चाहे तपाईँ कम्पनीको प्रेसिडेन्ट होस् या गेटकिपर, जुन समयमा तपाईँ कुनै पनि हैसियतले आत्मनिर्भरताबाट निस्किएर परस्पर निर्भरतामा कदम राख्नुहुन्छ भने तपाईँ लिडरसिपको भूमिकामा आउनुहुन्छ। तपाईँ अरू मानिसहरूलाई प्रभावित गर्ने स्थितिमा हुनुहुन्छ। प्रभावकारी पारस्परिक लिडरसिप अर्थात् इन्टरपर्सनल लिडरसिपको आदत हो। जीत जीत सोच्नु अर्थात् थिंक विन विन। मानवीय व्यवहारका 6 प्याराडाइमहरू। जीत जीत कुनै प्रविधि होइन, यो त मानवीय व्यवहारको समूल दर्जन हो। यो व्यवहारको 6 प्याराडाइम मध्ये एक हो। वैकल्पिक प्याराडाइम हुन् जीत हार, हार जीत र जीत जीत या कुनै सम्बन्ध छैन। जीत जीत, हार हार, जीत हार जीत, हार जीत, जीत जीत या कुनै सम्बन्ध छैन। पहिलो, विन विन, जीत जीत। विन विन मस्तिष्क र हृदयको यस्तो मनोदशा हो जसले समस्त मानवीय व्यवहारमा पारस्परिक लाभको निरन्तर खोजी गर्दछ।
विन विनको अर्थ हो अनुबन्ध या समाधान पारस्परिक रूपले लाभप्रद र सन्तुष्टिदायक छ। विन विन समाधान हुँदा सबै पक्षले निर्णयको बारेमा राम्रो महसुस गर्दछन् र कार्ययोजनाप्रति निष्ठावान हुन्छन्। विन विन जीवनको प्रतियोगी क्षेत्रको रूपमा नदेखिएर सहयोगी क्षेत्रको रूपमा देखिन्छ। अधिकांश मानिसहरूमा द्वैतको सन्दर्भमा सोच्ने प्रवृत्ति हुन्छ। शक्तिशाली या कमजोर, हार्ड बल या सफ्ट बल, जित या हार। तर यस प्रकारको सोच मूलभूत रूपले दोषपूर्ण छ। यो सिद्धान्तको विरुद्ध शक्ति र पदमाथि आधारित छ। जित जित यस प्याराडाइममाथि आधारित छ कि सबैको लागि धेरै छ र एक व्यक्तिको सफलताको अर्थ अर्को व्यक्तिको असफलता होइन। सफलता अरूहरूको मूल्यमाथि या उनीहरूलाई सफलताको दायराबाट बाहिर राखेर प्राप्त गर्न सकिँदैन। विन विन तेस्रो विकल्पमा विश्वास हो। यो तपाईको या मेरो तरिका होइन, यो एउटा राम्रो तरिका हो, एउटा अधिक उच्च तरिका हो। जित हार, विन लुज। जित जितको एउटा विकल्प जित हार हो, अर्थात् बर्मुडाको लागि दौडको प्याराडाइम। यसले भन्दछ यदि मैले जिते भने तपाईले हार्नुहुन्छ। जित हार तानाशाही लिडरसिप शैली हो। मैले जित्ने छु, तपाईले हार्नुहुनेछ। जित हारको मानसिकता भएका मानिसहरूमा जित्ने या आफ्नो लक्ष्य पाउनको लागि आफ्नो पद, शक्ति, परिचय, स्वामित्वका वस्तुहरू या व्यक्तित्वको प्रयोग गर्ने प्रवृत्ति हुन्छ। धेरैजसो मानिसहरूलाई जन्मदेखि नै जित हारको मानसिकतामा गहिराईबाट स्क्रिप्ट गरिन्छ। यो काम गर्ने पहिलो र सबैभन्दा महत्त्वपूर्ण शक्ति परिवार हो। जब एउटा बच्चाको तुलना अर्को बच्चासँग गरिन्छ, जब धैर्य, बुझाइ या प्रेम यस तुलनाको आधारमा गरिन्छ या खोसिन्छ भने मानिसहरूले जित हारको सोच अपनाउँछन्। जब प्रेम शर्तहरूमा दिइन्छ या जब प्रेम मानिसहरूले आर्जित गर्नुपर्दछ, तब उनीहरूसम्म यो सन्देश पुग्दछ कि उनीहरू आन्तरिक रूपले मूल्यवान या प्रेम गर्न योग्य छैनन्। उनीहरूको मूल्य उनीहरूभित्र निहित हुनुको बावजुद बाहिर स्थित छ। उनीहरूको मूल्य कुनै अर्को व्यक्ति या अपेक्षासँगको तुलनामा छ। शर्तहरूमाथि आधारित प्रेमको स्थितिमा त्यो सानो मन र दिमागलाई के हुन्छ जुन अत्यन्त संवेदनशील छ र आफ्ना आमाबुवाको समर्थन र भावनात्मक बलमाथि पुरै निर्भर छ। बच्चाहरूलाई जित हारको मानसिकतामा ढाल्ने र आकार दिने अनि प्रोग्राम गर्ने गरिन्छ। यदि म आफ्नो भाइभन्दा बढी राम्रो भएँ भने मेरा आमाबुवाले मलाई बढी माया गर्नेछन्। मेरा आमाबुवाले मलाई त्यति धेरै माया गर्दैनन् जति मेरी बहिनीलाई गर्दछन्। सायद म त्यति धेरै मूल्यवान छैन होला। स्क्रिप्टिङ गर्ने एउटा अर्को सशक्त माध्यम साथीहरूको समूह हुन्छ। बच्चाहरू पहिले आमाबुवाहरूबाट या आफ्ना साथीहरूबाट स्वीकृति चाहन्छन्, चाहे उनीहरू भाइ बहिनी हुन् या मित्र। र हामी सबैजना जान्दछौँ कि साथीहरू कयौँ पटक निष्ठुर हुन सक्दछन्। उनीहरू अक्सर मानिसहरूलाई यस आधारमा पूर्णतः स्वीकार वा अस्वीकार गर्दछन् कि उनीहरूका अपेक्षाहरू र मापदण्डहरूको पालन गर्दछन् या गर्दैनन्। यसबाट जित हारको एउटा अर्को स्क्रिप्ट लेखिन्छ। शिक्षा जगतले जित हारको यस स्क्रिप्टलाई अरू बढी शक्तिशाली बनाउँछ। सामान्य वितरण चक्र, नर्मल डिस्ट्रिब्युसन कर्वले मूलतः बताउँछ कि तपाईलाई ए ग्रेड त्यसैले मिल्यो किनकि कोही न कोही अरूलाई सी ग्रेड मिलेको छ। यसले कुनै विद्यार्थीको मूल्यको आकलन बाँकी विद्यार्थीहरूसँग तुलना गरेर गर्दछ। आन्तरिक मूल्यमाथि अलिकति पनि ध्यान दिइँदैन। प्रत्येक विद्यार्थीलाई बाह्य रूपले परिभाषित गरिन्छ। ए तपाईँ आउनुभयो, हाम्रो पिटिए मिटिङ, सामुदायिक शिक्षण सङ्घको बैठकमा तपाईँलाई देखेर निकै राम्रो लाग्यो। तपाईँलाई तपाईँकी छोरी क्यारोलिन माथि गर्व हुनुपर्दछ। उनी सबैभन्दा माथिका 10% विद्यार्थीहरूमध्ये पर्दछन्। यो सुनेर खुसी लाग्यो। तर तपाईँका छोरा जोनीको हालत खराब छ। ऊ सबैभन्दा तलका 25% विद्यार्थीहरूमध्ये पर्दछ। के सत्य हो? यो कुरा भयानक हो। यसको बारेमा हामी के गर्न सक्दछौँ? यस प्रकारको तुलनात्मक जानकारी यसले बताउँदैन कि सायद जोनी आफ्ना सबै 8 सिलिन्डरहरूको प्रयोग गरिरहेको छ, जबकि केरोलिन आफ्ना 8मध्ये मात्र 4 सिलिन्डरहरूको प्रयोग गरिरहेकी छ। तर विद्यार्थीहरूलाई उनीहरूको क्षमता या त्यसको पुरै प्रयोगको हिसाबले ग्रेड मिल्दैन। उनीहरूलाई अरू विद्यार्थीहरूको तुलनाको आधारमा ग्रेड दिइन्छ र ग्रेड सामाजिक मूल्यको सम्भावक हो। उनीहरू अवसरको द्वार खोल्दछन् या बन्द गर्दछन्। शैक्षणिक प्रक्रियाको केन्द्रमा सहयोग होइन, बरु कि प्रतिस्पर्धा छ। सत्य त यो हो कि सहयोगलाई आम रूपले नक्कलसँग जोडिन्छ। सशक्त प्रोग्रामिङको एउटा अर्को माध्यम हो खेलकुद, खास गरी हाई स्कुल या कलेजका युवाहरूको लागि। उनीहरू अक्सर यो मूलभूत प्याराडाइम विकसित गर्दछन् कि जीवन जित हारको एउटा ठूलो खेल हो, जहाँ केही मानिसहरू जित्दछन् र केही मानिसहरू हार्दछन्। जित्नेको अर्थ हो खेलको मैदानमा अरूलाई हराउनु। एउटा अर्को माध्यम हो कानुन।
हामी एउटा यस्तो समाजमा रहन्छौँ जसलाई मुद्दा मन पर्दछ। जब मानिस कुनै अप्ठ्यारोमा पर्दछ तब धेरै जसोको मनमा पहिलो विचार यो आउँछ कि कसैमाथि मुद्दा ठोकौँ, उसलाई अदालतमा पुर्याउँ र कसै अरूलाई हराएर आफू जितौँ। तर रक्षात्मक मस्तिष्क न रचनात्मक हुन्छ न सहयोगी। निश्चित रूपले हामीलाई कानुनको आवश्यकता पर्दछ, नत्र समाजको विघटन हुनेछ। यसले रक्षा त गर्दछ तर यसले सिनर्जीको रचना गर्दैन। सर्वश्रेष्ठ रूपमा यसको परिणाम सम्झौता हुन्छ, कानुन विरोध या शत्रुताको अवधारणामाथि आधारित छ। हालै एउटा प्रवृत्ति विकसित भएको छ जसमा वकिलहरू र कानुन महाविद्यालयहरूलाई प्रोत्साहित गरिन्छ कि उनीहरू शान्तिपूर्ण सम्झौता, वार्ताहरू, जित-जितका प्रविधिहरू र निजी अदालतहरूको प्रयोगमाथि आफ्नो ध्यान केन्द्रित गरून्। यो अन्तिम समाधान नहुन पनि सक्छ, तर यसले निश्चित रूपले यस समस्याप्रति बढ्दो जागरुकता दर्शाउँछ। प्रतियोगी र कम विश्वासको स्थितिहरूमा निश्चित रूपले जित-हारको सोचको स्थान हुन्छ, तर अधिकांश जीवन प्रतियोगिता होइन। हामीलाई एक दिन आफ्नो जीवनसाथी, बच्चाहरू, साथीहरू, छिमेकीहरू र साथीहरूसँग प्रतियोगिता गर्नुपर्ने आवश्यकता छैन। तपाईको वैवाहिक जीवनमा कसले जितिरहेको छ? एउटा मूर्खतापूर्ण प्रश्न हो। यदि दुवैजना जितिरहेका छैनन् भने दुवै हारिरहेका छन्। अधिकांश जीवन आत्मनिर्भर वास्तविकता होइन, बरु परस्पर निर्भर वास्तविकता हो। तपाईद्वारा चाहिएको अधिकांश परिणाम तपाईँ र अरूहरूको बीचको आपसी सहयोगमाथि निर्भर गर्दछ र जित-हारको मानसिकता सहयोगको विरोधी हो। हार-जित, लुज विन। केही मानिसहरूको प्रोग्रामिङ हार-जितको हुन्छ। म हार्दछु, तपाईँ जित्नुहोस्, अगाडि जानुहोस्, मसँग मनपरी गर्नुहोस्, ममाथि खुट्टा राखेर चढ्नुहोस्। सबैजना यस्तै गर्दछन्। म हार्ने मान्छे हो, म सधैँ हारिरहन्छु। म शान्ति चाहन्छु, शान्ति बनाइराख्नको लागि म जे पनि गर्न चाहन्छु। हार-जित त जित-हार भन्दा पनि खराब छ, किनकि यसको कुनै मापदण्ड छैन, न कुनै माग, न कुनै अपेक्षा, न भविष्य, न दृष्टि। जुन मानिसहरूको मानसिकता हार-जितको हुन्छ तिनीहरू आम रूपले अरूहरूलाई खुसी पार्ने या सन्तुष्ट गर्नमा तत्परता देखाउँछन्। उनीहरू लोकप्रियता या स्वीकृतिको माध्यमबाट शक्ति चाहन्छन्। उनीहरूमा आफ्ना भावनाहरू र विश्वासहरू व्यक्त गर्ने साहस हुँदैन र उनीहरू अरूहरूको अहङको शक्तिसँग सजिलै डराउँछन्। सम्झौता वार्तामा हार-जितको मानसिकतालाई आत्मसमर्पणको रूपमा देखाइन्छ, या त हार मान्नु या छोडिदिनु। लिडरसिपको शैलीमा यो स्वच्छन्दता या पुरै छोडिदिनु हो। हार-जितको अर्थ राम्रो मान्छे बन्नु हो, चाहे राम्रा मान्छे दौडमा सबैभन्दा अन्त्यमा जाओस्। जित-हारको मानसिकता भएका मानिसहरू हार-जितको मानसिकता भएका मानिसहरूलाई प्रेम गर्दछन्, किनकि उनीहरू तिनीहरूलाई आफ्नो आहार बनाउन सक्दछन्। उनीहरू तिनीहरूका कमजोरीहरूलाई मन पराउँदछन्, किनकि उनीहरू त्यसको लाभ उठाउँछन्। यी कमजोरीहरू तिनका शक्तिहरूको पूरक हुन्छन्। तर समस्या यो हो कि हार-जित भएका मानिसहरू आफ्नो धेरैजसो भावनाहरूलाई आफूभित्र दबाउने गर्दछन् र अव्यक्त भावनाहरू कहिले पनि मर्दैनन्। तिनीहरू जिउँदो दबाइरहन्छन् तथा पछि भद्दा तरिकाले अगाडि आउँछन्। मनोदैहिक रोग, खास गरी श्वास सम्बन्धी, नर्भस या रक्त सञ्चार तन्त्र सम्बन्धी रोग, अक्सर त्यो सङ्ग्रहित ईर्ष्या, गहिरो निराशा या मोहभङ्गको कारणले हुन्छ, जसलाई हार-जितको मानसिकताद्वारा दबाइएको थियो। अनुपातिक क्रोध, सानो कुरामाथि धेरै ठुलो प्रतिक्रिया र दोषदर्शिता दमित भावनाहरूको अन्य मूर्त रूप हो। जो मानिस लगातार आफ्ना भावनाहरूलाई दबाइरहन्छ, जसले भावनाहरूलाई सार्थकताको अधिक उच्च स्तरसम्म लैजान सक्दैन, उनीहरूले आत्मसम्मानको गुणवत्तामाथि विपरीत प्रभाव परेको पाउँछन् र अन्ततः अरूहरूसँग उनीहरूको सम्बन्धको गुणवत्तामाथि पनि प्रभाव परेको पाउँदछन्। जित-हार र हार-जित दुईटै कमजोर स्थितिहरू हुन्, जसको आधार व्यक्तिगत असुरक्षा हो। छोटो समयमा जित-हारबाट अधिक परिणाम पाइनेछ, किनकि यसले अक्सर शीर्षस्थ मानिसहरूका महत्त्वपूर्ण शक्तिहरू र गुणहरूको लाभ दिन्छ। हार-जितको मानसिकता सुरुदेखि नै कमजोर र खराब हालतमा हुन्छ। केही एक्जिक्युटिभ, म्यानेजर र आमाबुवा कुनै पेन्डुलमको जसरी यताउता हल्लिरहन्छन्। उनीहरू एक दिन अरूहरूको वास्ता नगर्ने जित-हारको प्याराडाइममाथि हुन्छन् र अर्को दिन अरूहरूलाई पुरै छुट दिने हार-जितको प्याराडाइममाथि पुग्दछन्। जब उनीहरू तन्त्र, दिशा, अपेक्षा र अनुशासनको कमी तथा दुविधालाई अरू लामो समयसम्म झेल्न सक्दैनन्, तब उनीहरू जित-हारको दिशामा हिँड्दछन्। केही समयपछि उनीहरूको अपराध बोधले उनीहरूको यस सङ्कल्पलाई दुर्बल बनाइदिन्छ र तबसम्म उनीहरू फेरि हार-जिततर्फ फर्कन्छन्, जबसम्म क्रोध र कुण्ठाले उनीहरूलाई फेरि जित-हारतिर धकेल्दैन। हार-हार, लुज-लुज।
जब जीत हारका मानसिकता भएका दुई मानिसहरू आम्ने सामने हुन्छन्, अर्थात् जब दुई संकल्पवान, जिद्दी र अहंकारी व्यक्तिहरू आपसमा व्यवहार गर्दछन्, तब परिणाम हार हुनेछ। दुवैजना हार्नेछन्, दुवैजना प्रतिशोध लिन चाहनेछन् र कसिएर युद्ध गर्न या हिसाब बराबर गर्न चाहनेछन्। उनीहरू यस तथ्यप्रति अन्धो हुनेछन् कि हत्या आत्महत्या हो र प्रतिशोध एक दुईधारी तरबार हो। मलाई एउटा सम्बन्ध विच्छेदको केसको बारेमा थाहा छ, जसमा न्यायाधीशले पतिलाई आदेश दियो कि उसले आफ्नो सबै सम्पत्ति बेचेर आधा पैसा पूर्व पत्नीलाई दियोस्। यस आदेशको पालना गर्दै पतिले आफ्नो $10,000 भन्दा बढी मूल्य पर्ने कार $50 बेच्यो र पूर्व पत्नीलाई $25 दियो। पूर्व पत्नीले विरोध गरेको हुँदा जब कोर्टको क्लर्कले स्थिति जाँच्यो, तब उसले देख्यो कि पतिले बाँकी सम्पत्ति पनि यसरी नै बेचिरहेको थियो। केही मानिसहरू शत्रुमाथि यदि बढी केन्द्रित हुन्छन्, अरूको व्यवहारबाट यदि नराम्ररी ग्रस्त हुन्छन् कि उनीहरू बाँकी हर चिजप्रति अन्धो हुन्छन्। उनीहरूमा मात्र यो इच्छा रहन्छ कि त्यो व्यक्तिले हारोस्, चाहे यस प्रयासमा उसले पनि हार्नु किन नपरोस्। हारको मानसिकता शत्रुतापूर्ण सङ्घर्ष र युद्धको जीवन दर्शन हो। हार त्यो व्यक्तिको जीवन दर्शन पनि हो जो अरूप्रति निकै बढी निर्भर हुन्छ, जसमा आन्तरिक दिशा ज्ञान हुँदैन, जो दुखी हुन्छ र सोच्दछ कि हर व्यक्ति दुखी हुनुपर्दछ। यदि कसैले पनि जितेन भने सायद हार्नु यति धेरै नराम्रो होइन। विन, जित। एउटा अर्को आम विकल्प मात्र आफ्नो जितको बारेमा सोच्नु हो। जितको मानसिकता भएका मानिसहरू कसैको पनि हार चाहँदैनन्, त्यसबाट उनीहरूलाई कुनै फरक पर्दैन। महत्त्वपूर्ण त यो हो कि उनीहरू जे चाहन्छन् त्यो उनीहरूले पाउन्। जब कुनै विरोध या प्रतिस्पर्धाको भावना हुँदैन, तब जित सायद दैनिक कामकाजमा सबैभन्दा आम विधि हो। जितको मानसिकता भएको व्यक्ति आफ्ना हितहरूलाई सुरक्षित राख्ने सन्दर्भमा सोच्दछ र अरूहरूको हितलाई सुरक्षित राख्ने काम उनीहरूमाथि छोडिदिन्छन्। कुन चाहिँ विकल्प सर्वोत्तम हो? अहिलेसम्म हामीले 5 जीवन दर्शनहरूमाथि विचार गरेका छौँ, अर्थात् जित जित, जित हार, हार जित, हार र जित। यिनीहरूमध्ये सबैभन्दा प्रभावकारी कुन हो? जवाब छ, यो परिस्थितिमा निर्भर हुन्छ। यदि तपाईको टिमले फुटबल म्याच जित्यो भने यसको मतलब यो हुन्छ कि अर्को टिमले हार्दछ। यदि तपाईँ कुनै क्षेत्रीय कार्यालयमा काम गर्नुहुन्छ जुन अर्को क्षेत्रीय कार्यालयभन्दा धेरै टाढा छ र दुवै कार्यालयहरूमा कुनै कार्य सम्बन्धी नाता छैन भने हुन सक्छ तपाईँ बिजनेसको प्रगतिलाई बढाउनको लागि जित हार प्रतियोगिता गराउन चाहनुहुन्छ। तसर्थ यदि तपाईँले कर्मचारीहरूमा या कर्मचारी समूहहरूमा आपसी सहयोग बढाउन आवश्यक छ भने तपाईँ अधिकतम सफलता हासिल गर्नको लागि कम्पनीभित्र बर्मुडाको भ्रमण जस्तो जित हार स्थिति उत्पन्न गराउन चाहनुहुन्न। यदि तपाईँ कुनै नातालाई महत्त्व दिनुहुन्छ र मुद्दा खास महत्त्वपूर्ण छैन भने तपाईँ केही परिस्थितिहरूमा हार जितको प्रयोग गर्न सक्नुहुन्छ ताकि सामान्यवालालाई वास्तविक समर्थन दिन सकियोस्। म जे चाहन्छु त्यो मेरो लागि त्यति धेरै महत्त्वपूर्ण छैन जति तपाईसँगको मेरो सम्बन्ध। आउनुहोस् यसपटक यो काम तपाईको तरिकाबाट गरौँ। यसबाहेक यदि तपाईँ महसुस गर्नुहुन्छ कि जित हासिल गर्नको लागि जुन समय र प्रयास खर्च हुनेछ त्यसबाट अन्य उच्चतर जीवन मूल्यहरूको उल्लङ्घन हुनेछ, तब पनि तपाईँ हारजितको बाटो चुन्न सक्नुहुन्छ। सायद यो त्यति धेरै मूल्यवान नै छैन। केही स्थितिहरू यस्ता हुन्छन् जसमा तपाईँ जितको नजर राख्न चाहनुहुन्छ र तपाईलाई यस कुराको बढी वास्ता हुँदैन कि त्यसले अरूहरूमाथि के प्रभाव पर्दछ। उदाहरणको लागि यदि तपाईको बच्चाको जीवन खतरामा छ भने तपाईँ अरू मानिसहरू र परिस्थितिहरूको बारेमा सतै रूपले चिन्तित हुन सक्नुहुन्छ, तर उसको जीवनलाई बचाउन सबैभन्दा महत्त्वपूर्ण हुनेछ। सर्वोत्तम विकल्प वास्तविकतामाथि निर्भर गर्दछ। चुनौती यो होइन कि हर प्रकारका स्थितिमा जित हार या कुनै अन्य स्क्रिप्टको सधैँ पालना गर्नुपर्छ, बरु कि वास्तविकतालाई नजिकबाट बुझेर छनौट गर्नुपर्छ। त्यसैले अधिकांश स्थितिहरू परस्पर निर्भर वास्तविकताको भाग हुन्छन् र तिनीहरूमा यी 5 विकल्पहरूको बावजुद जित नै एक मात्र सच्चा व्यावहारिक विकल्प हो। जित हार यसैले व्यावहारिक छैन किनकि म तपाईसँग मुडबेडमा विजेता देखिन सक्दछु, तर यसले मप्रति तपाईका भावनाहरू, तपाईका नजर र हाम्रो सम्बन्धहरूमाथि विपरीत प्रभाव पर्नेछ। उदाहरणको लागि यदि म तपाईको कम्पनीको सप्लायर हुँ र म कुनै खास व्यवहारमा आफ्ना शर्तहरू जित्दछु भने मैले त्यस समयमा आफ्नो मनले चाहेका चिजहरू पाउन त सक्दछु, तर के तपाईँ अर्को पटक म कहाँ आउनुहुन्छ? यदि तपाईँले त्यसपछि मलाई बिजनेस दिनु भएन भने मेरो अल्पकालीन जित वास्तवमा एक दीर्घकालीन हार हुनेछ। त्यसैले परस्पर निर्भर जित हार अगाडि बढेर हार बन्दछ।
यदि हामी हारजितको बाटोमा हिँड्दछौँ भने तपाईलाई यो लाग्न सक्छ कि तपाईले मनले चाहेको चिज पाइरहनु भएको छ, तर तपाईसँग काम गर्ने र सम्झौतालाई पूरा गर्ने बारेमा मेरो नजरमाथि यसको कस्तो प्रभाव पर्नेछ। हुन सक्छ म तपाईलाई खुसी गर्नको लागि त्यति उत्सुक छैन। हुन सक्छ भविष्यमा हुनेवाला कुनै व्यवहारमा म सङ्घर्षको पुरानो घाउको सम्झना गरौँ। जब म उद्योगका अरू कम्पनीहरूको सम्पर्कमा आउनेछु तब तपाईँ र तपाईँको कम्पनीको बारेमा मेरो नजरी त्यहाँसम्म पुग्न सक्दछ। त्यसैले हामी दुवैजना फेरि हारजितको स्थितिमा छौँ। हार स्पष्ट रूपले कुनै पनि सन्दर्भमा व्यावहारिक छैन। यदि मैले आफ्नै जितमाथि ध्यान केन्द्रित गरेँ र तपाईँको दृष्टिकोणको वास्ता नै गरिनँ भने सफल सम्बन्धहरूको कुनै आधार नै हुँदैन। लामो समयसम्म यदि हामी दुवैले जितेनौँ भने हामी दुवै हार्नेछौँ। त्यसैले परस्पर निर्भर वास्तविकताहरूमा जित नै एकमात्र सत्य विकल्प हो। मैले एकपटक एउटा क्लाइन्टको लागि काम गरेँ। रिटेल स्टोर्सको एउटा ठुलो चेनको यस प्रेसिडेन्टले मलाई भन्यो, स्टिभेन, यो जितको विचार सुन्नमा त राम्रो लाग्छ, तर यो निकै आदर्शवादी छ। बिजनेसको अप्ठ्यारो र यथार्थवादी दुनियाँ यसरी चल्दैन। चारैतर्फ मानिसहरू जित हारको बाटोमा हिँडिरहेका छन् र यदि तपाईँ खेलका नियमहरूको हिसाबले खेल खेल्नुहुन्न भने तपाईँ सफल हुन सक्नुहुन्न। ठिक छ, मैले भने आफ्ना ग्राहकहरूसँग जित हारको मानसिकता अपनाएर हेर्नुहोस्। के यो यथार्थवादी छ? उसले जवाब दियो, छैन। किन छैन? मेरा ग्राहकहरू मबाट टाढा हुनेछन्। त्यसो भए हारजितलाई अपनाऊ, स्टोरको मुनाफा खत्तम गरिदिउँ। के यो यथार्थवादी छ? छैन। मुनाफा नै नभई किन काम गर्ने? जब हामीले विभिन्न विकल्पहरूमाथि विचार गर्यौं तब जित एकमात्र यथार्थवादी नीति प्रतीत थियो। उसले स्वीकार गर्यो, मलाई लाग्दछ कि यो ग्राहकहरूको लागि त यथार्थवादी हो, तर सप्लायर्सको लागि होइन। मैले सोधेँ, तर तपाईँ सप्लायर्सको ग्राहक हो भने यही सिद्धान्त तपाईँमाथि लागू किन हुँदैन? उसले भन्यो, हेर्नुहोस्, हामीले हालै सपिङ कम्प्लेक्सका सञ्चालकहरू र मालिकहरूसँग आफ्नो लिजको सम्झौतामाथि दोस्रो पटक व्यवहार गरेका थियौँ। हामी जितको भावना लिएर गएका थियौँ। हामी खुल्ला थियौँ, तर उनीहरूले हाम्रो स्थितिलाई नरम र कमजोर सम्झे र उनीहरूले हामीलाई अस्वीकार गरिदिए। मैले सोधेँ, त्यसो भए तपाईँले हारजितको प्रयोग किन गर्नुभयो? हामीले हारजितको प्रयोग गरेका थिएनौँ। हामी त जित चाहन्थ्यौँ। मलाई लाग्थ्यो तपाईँले भन्नुभयो कि उनीहरूले तपाईँको धुलाई गरिदिए। उनीहरूले यस्तै गरे। अर्को शब्दमा तपाईँ हार्नुभयो। हो, सही हो, र उनीहरूले जिते। यो पनि सही हो। त्यसो भए यसलाई के भनिन्छ? जब उसलाई महसुस भयो कि जसलाई उसले जित भनिरहेको थियो त्यो वास्तवमा हारजितको प्याराडाइम थियो, तब उसलाई गहिरो धक्का लाग्यो। र जब हामीले त्यस हारजितको दीर्घकालीन प्रभावलाई जाँच्यौँ तब हामीले यो पायौँ कि सतहको तल दमित भावना, कुल्चिएका जीवन मूल्य र द्वेषहरू उम्लिरहेका थिए। विश्लेषण गरिसकेपछि हामी दुवै सहमत भयौँ कि वास्तवमा यो अन्त्य दुवै पक्षको लागि हार थियो। यदि त्यस व्यक्तिले जितको दृष्टिकोण राखेको भए, उसले सम्प्रेषणको प्रक्रियामा अधिक समय लगाएको भए, सपिङ सेन्टरको मालिकको कुरा केही बढी समयसम्म सुनेको भए र आफ्नो दृष्टिकोणलाई केही बढी साहसको साथ व्यक्त गरेको भए हुन्थ्यो। ऊ जितको भावनाको साथ तबसम्म अगाडि बढेको भए हुन्थ्यो जबसम्म दुवैजनालाई राम्रो लाग्ने कुनै समाधान निस्किँदैन र त्यो समाधान, त्यो तेस्रो विकल्प सिनर्जिस्टिक हुन्थ्यो। सम्भवतः कुनै त्यस्तो विचार जुन दुवैजना मध्ये कसैले पहिलेदेखि नै सोचेका हुँदैन। जित या कुनै व्यवहार छैन। विन अर नो डिल। यदि ती दुईटै व्यक्तिहरूको लागि सिनर्जिस्टिक समाधान जुन दुवैजनाले मन पराएको होस् नमिलेको भए उनीहरूले जितको एउटा अधिक उच्च अभिव्यक्तिलाई चुन्न सक्दथे। जित या कुनै व्यवहार छैन। कुनै व्यवहार छैन को मूल्य अर्थ यो हो कि यदि हामी दुवैजनाको लागि लाभदायक समाधान खोज्न सक्दैनौँ भने हामी सद्भावनाबाट असहमत हुने यो विकल्प चुन्न सक्दछौँ। कुनै व्यवहार छैन। न कुनै अपेक्षाहरू हुन्छन्, न कार्य प्रदर्शन पर्फर्मेन्स अनुसार कुनै अनुबन्ध गरिन्छ। तर यो स्पष्ट देखिन्छ कि हाम्रो जीवन मूल्य या लक्ष्य विपरीत दिशाहरूमा छ। त्यसैले म तपाईँको सेवा लिन्न या हामी मिलेर कुनै विशेष योजनामाथि काम गर्दैनौँ। केही परसम्म पुगिसकेपछि यसको महसुस हुनुको बावजुद सुरुमै यो महसुस हुनु राम्रो हो, किनकि तबसम्म अपेक्षाहरू पैदा भइसक्छन् र दुवै पक्षहरूको मोह भङ्ग हुन थाल्दछ। जब तपाईँ कुनै व्यवहार छैनलाई आफ्नो मस्तिष्कमा एउटा विकल्पको रूपमा राख्नुहुन्छ तब तपाईँ स्वतन्त्र अनुभव गर्नुहुन्छ, किनकि तपाईँलाई मानिसहरूसँग छलकपट गर्ने या आफ्नो एजेन्डालाई मान्ने या आफ्ना अपेक्षाहरूलाई पूरा गर्नको लागि प्रबल प्रयास गर्ने आवश्यकता हुँदैन।
तपाईँ खुलेर कुरा गर्न सक्नुहुन्छ। तपाईँ स्थितिहरूको तल दबेको गहिरो मुद्दाहरूलाई बुझ्ने कोसिस गर्न सक्नुहुन्छ। जब कुनै व्यवहार छैनको विकल्प अगाडि आउँछ तब तपाईँ इमानदारीले भन्न सक्नुहुन्छ, म मात्र जितको लागि काम गर्न चाहन्छु, म जित्न चाहन्छु र तपाईँको पनि जित चाहन्छु। यदि तपाईँलाई कुनै समाधान राम्रो लागेन भने म त्यस स्थितिमा आफ्नो लक्ष्यहरूलाई पाउन चाहन्न, किनकि पछि यो दूरी अन्ततः सामान्य आउनेछ र यसले सम्बन्धमा विथड्रल हुनेछ। अर्कोतर्फ मलाई लाग्दछ तपाईँले आफ्नो लक्ष्य प्राप्त गरेको तपाईँलाई पनि राम्रो लाग्ने छैन, तर यस प्रक्रियामा मैले हार्नु पर्दछ। त्यसो भए आउनुहोस् हामी मिलेर जितको लागि काम गरौँ र स्थितिलाई यस दृष्टिकोणबाट सुल्झाएर हेरौँ। यदि हामीले जितको समाधान पाएनौँ भने हामी सहमत हुनेछौँ कि हामी व्यवहार नै गर्ने छैनौँ जुन निर्णय हामी दुवैको लागि लाभकारी हुँदैन। त्यस्तो कुनै पनि निर्णय लिनुभन्दा व्यवहार नगर्नु नै राम्रो हुनेछ, तर पछि पनि सायद कुनै बेला हामी दुवैजना साथसाथै काम गर्न सक्दछौँ। जित या कुनै व्यवहार छैनको अवधारणा सिकेको केही समयपछि एउटा सानो कम्प्युटर सफ्टवेयर कम्पनीको प्रेसिडेन्टले मलाई तल लेखिएको अनुभव बताए। हामीले एउटा नयाँ सफ्टवेयर तयार गरेका थियौँ जसलाई हामीले एउटा ब्याङ्कलाई 5 वर्षको अनुबन्धमा बेचेका थियौँ। ब्याङ्कको प्रेसिडेन्ट यसबारेमा रोमाञ्चित थियो, तर त्यहाँका कर्मचारीहरू यस निर्णयको पक्षमा थिएनन्। लगभग 1 महिना पछाडि ब्याङ्कको प्रेसिडेन्टले राजीनामा दियो। नयाँ प्रेसिडेन्टले म कहाँ आएर भन्यो, म यी सफ्टवेयर प्रोग्रामलाई लिएर चिन्तित छु। मेरो अगाडि निकै उल्झनहरू आइरहेका छन्। सबै कर्मचारीहरू भनिरहेका छन् कि उनीहरू यस अनुसार काम गर्न सक्दैनन् र मलाई महसुस हुन्छ कि यस समयमा म उनीहरूलाई यस्तो गर्नको लागि विवश गर्न सक्दिनँ। मेरो कम्पनीले गहिरो आर्थिक समस्याको सामना गरिरहेको थियो। मलाई थाहा थियो कि मसँग अनुबन्ध लागू गर्ने कानुनी अधिकार थियो, तर मलाई जितको सिद्धान्तको महत्त्वमाथि विश्वास भइसकेको थियो। त्यसैले मैले उसलाई भने, हामी बीच अनुबन्ध भएको छ। तपाईँको ब्याङ्कले यस सफ्टवेयर प्रोग्राम गर्नको लागि हाम्रो प्रोडक्ट्स र सेवाहरू लिएको छ, तर हामीलाई लाग्दछ कि तपाईँ यसबारेमा खुसी हुनुहुन्न। त्यसैले हामी अनुबन्ध रद्द गर्न चाहन्छौँ र तपाईँले जम्मा गर्नुभएको पैसा पनि तपाईँलाई फर्काउन चाहन्छौँ। यदि भविष्यमा तपाईँलाई कुनै सफ्टवेयर सोल्युसनको आवश्यकता पर्यो भने तपाईँ हामीसँग सम्पर्क गर्नुहोस्। म अक्षरशः $84,000 सम्झौतालाई छोडेर आएँ। यो आर्थिक आत्महत्या जस्तो काम थियो, तर मैले महसुस गरेँ कि यदि यो सिद्धान्त सही छ भने पछि सम्झौता हामीतर्फ नै फर्किनेछ र हामीलाई लाभ हुनेछ। 3 महिनापछि नयाँ प्रेसिडेन्टले मलाई बोलायो र भन्यो, म आफ्नो डाटा प्रोसेसिङको तरिका फेर्नेवाला छु र म तपाईँसँग बिजनेस गर्न चाहन्छु। उसले $2,40,000 को अनुबन्धमा हस्ताक्षर गरिदियो। परस्पर निर्भर वास्तविकता जितभन्दा सर्वोत्तम कुनै कुरा छैन र यसको दीर्घकालीन सम्बन्धमाथि प्रभाव पर्नेछ। त्यस प्रभावको मूल्यमा सावधानीले विचार गर्नुपर्ने आवश्यकता छ। यदि तपाईँ साँचो विन माथि पुग्न सक्नुहुन्न भने विशेष रूपले राम्रो यही हुनेछ कि तपाईँ कुनै पनि व्यवहार छैनको विकल्प चुन्नुहोस्। विन या कुनै व्यवहार छैनको मानसिकता पारिवारिक सम्बन्धहरूमा भावनात्मक स्वतन्त्रता प्रदान गर्दछ। यदि परिवारका सदस्य कुनै यस्तो भिडियोमाथि सहमत हुन सक्दैनन् जसलाई हेर्दा सबैलाई आनन्द आओस् भने उनीहरू कुनै अरू काम गर्ने निर्णय लिन सक्दछन्। कुनै व्यवहार छैन को सट्टा केही मानिसहरूले अर्काको लागि आफ्नो आनन्द छोड्नु पर्दछ। मेरी एउटी साथी छ जसको परिवार कैयौं वर्षदेखि समूह गायनको क्षेत्रमा छन्। जब उसका बच्चाहरू साना थिए तब उसले सङ्गीत तयार गर्दथे र पोसाकहरू बनाउँथे। उनीहरूलाई पियानोसम्म लैजान्थे र उनीहरूको प्रस्तुतिलाई निर्देशित गर्दथे। जब बच्चाहरू ठुला भए तब उनीहरूको सङ्गीतको रुचि बदलिन थाल्यो। उनीहरू कार्यक्रमको प्रस्तुति र पोसाकको बारेमा धेरै स्वतन्त्रता चाहन थाले। उनीहरू आफ्नी आमाको निर्देशन पनि खासै मन पराउन्नथे। मेरी साथीलाई वर्षौंदेखिको अनुभव थियो र रेस्ट होम्सका वृद्धहरूका आवश्यकताहरूको निकट ज्ञान थियो जहाँ उनीहरू कार्यक्रम दिनेवाला थिए। त्यसैले उसलाई लागेन कि बच्चाहरूद्वारा सुल्झाएका केही विचार उचित हुनेछन्, तसर्थ उसले आफैलाई व्यक्त गर्ने र निर्णय लिने प्रक्रियाको हिस्सा बन्ने उनीहरूको आवश्यकतालाई चिनी। त्यसैले उसले जित या कुनै व्यवहार छैनलाई प्रयोग गरी
उसले उनीहरूलाई बताई कि ऊ एउटा यस्तो सम्झौतामाथि पुग्न चाहन्थे जसको बारेमा सबैलाई राम्रो महसुस होस्, अन्यथा उनीहरूले आफ्ना प्रतिभाहरूको आनन्द लिने अर्को तरिका खोज्नु पर्नेछ। परिणामस्वरूप सबैले आफ्ना भावनाहरू व्यक्त गर्नको लागि स्वयंलाई स्वतन्त्र महसुस गरे। विन विन सम्झौतामाथि पुग्नको लागि चर्चा गर्ने समयमा उनीहरू यो जान्दथे कि चाहे उनीहरू सहमत होउन् या नहुन्, कुनै भावनात्मक बन्धन छैन। विन विन या कुनै व्यवहार छैन कुनै व्यावसायिक गठबन्धन या बिजनेसको सुरुवातमा सर्वाधिक यथार्थवादी नीति हो। हुन सक्छ लामो समयसम्म चलिरहेको बिजनेस सम्बन्धमा कुनै व्यवहार छैन, व्यावहारिक विकल्प नहोस्, किनकि यसमा गम्भीर समस्याहरू उत्पन्न हुन सक्दछन्, खास गरी पारिवारिक या यस्ता व्यवसायहरूमा जुन मित्रताको आधारमा सुरु भएका भए। सम्बन्धलाई सुरक्षित गर्ने प्रयासमा कैयौं पटक मानिसहरू वर्षौंसम्म एकपछि अर्को सम्झौता गरिरहन्छन्, तथापि उनीहरू कुरा त जित-जितको बारेमा गर्दछन्, तर वास्तवमा उनीहरू विन लुज या लुज विन को बारेमा सोचिरहन्छन्। यसले व्यक्तिहरू र व्यवसायको लागि गम्भीर समस्याहरू उत्पन्न हुन्छन्। खास गरी तब हुन्छ जब प्रतियोगी विन विन र सिनर्जीको अनुसार काम गरिरहेका हुन्छन्। कुनै व्यवहार छैनको अभावमा यस तरिकाको व्यवसाय अवनतिको मार्गतिर जानेछ र या त उनीहरू असफल हुनेछन् या उनीहरूले व्यावसायिक म्यानेजरहरूको बसमा पर्नु पर्नेछ। अनुभवले बताउँछ कि पारिवारिक बिजनेस या मित्रहरूको बीच बिजनेस स्थापित गर्ने समयमा अक्सर यो राम्रो हुन्छ कि पछि कुनै व्यवहार छैनको सम्भावनालाई पहिलेदेखि नै स्वीकार गरियोस् र कुनै प्रकारको खरिद बिक्रीको अनुबन्ध गरियोस्, ताकि सम्बन्धलाई स्थायी रूपले नष्ट नगरिकन व्यवसायलाई समृद्ध राख्न सकियोस्। थाहा नै छ कि केही सम्बन्धहरू यस्ता हुन्छन् जहाँ कुनै व्यवहार छैन, व्यावहारिक विकल्प छैन। म आफ्ना बच्चाहरू या पत्नीलाई उनीहरूकै हालतमा छोडेर कुनै व्यवहार छैनको विकल्प चुन्न सक्दिन। यदि आवश्यकता छ भने सम्झौता गर्नु राम्रो हुनेछ, जुन विन विनको एउटा निम्न रूप हो, तर धेरै जसो मामलाहरूमा विन विन या कुनै व्यवहार छैनको दृष्टिकोणलाई व्यावसायिक चर्चाहरूमा पुरै अपनाउनु सम्भव छ र यस दृष्टिकोणले अविश्वसनीय स्वतन्त्रता प्राप्त हुन्छ। विन विन का 5 आयाम। विन विन सोच्नु पारस्परिक लिडरशिपको आदत हो। यसमा अरूहरूसँग हाम्रा सम्बन्धहरूमा चारै अनौठा मानवीय प्रतिभाहरू अर्थात् आत्मजागरूकता, कल्पना, विवेक र आत्मनिर्भर इच्छाको प्रयोग सामेल छ। यसमा पारस्परिक शिक्षा, पारस्परिक प्रभाव र पारस्परिक लाभ सामेल छन्। यी पारस्परिक लाभहरूलाई उत्पन्न गर्नको लागि ठूलो साहस र प्रवाहको आवश्यकता पर्दछ, खास गरी जब हामी यस्ता मानिसहरूसँग व्यवहार गरिरहेका छौँ जसलाई जित हारको मानसिकतामा गहिराईबाट स्क्रिप्ट गरिएको छ। यही कारणले यस आदतमा पारस्परिक लिडरशिपको सिद्धान्त सामेल छ। प्रभावकारी पारस्परिक लिडरशिपमा भविष्य दृष्टि, प्रोएक्टिभ पहल र सुरक्षा, मार्गदर्शन, बुद्धि तथा शक्तिको आवश्यकता पर्दछ र यी सबै सिद्धान्त केन्द्रित व्यक्तिगत लिडरशिपबाट आउँछन्। विन विनको सिद्धान्त हाम्रो व्यवहारको सफलताको लागि मूलभूत छ र यसमा जीवनका 5 परस्पर निर्भर आयाम सामेल छन्। यो चरित्रबाट सुरु भएर सम्बन्धतिर बढ्दछ, जसबाट अनुबन्ध प्रभावित हुन्छ। यसको पोषण एउटा यस्तो परिवेशमा हुन्छ जहाँ ढाँचा र तन्त्र जित-जितको सिद्धान्तमाथि आधारित हुन्छन् र यसमा प्रक्रियाको पनि जरुरत पर्दछ। हामी विन विनको लक्ष्यहरूलाई विन लुज अथवा लुज विनको साधनहरूबाट प्राप्त गर्न सक्दैनौँ। तल दिइएको रेखाचित्रले बताउँछ कि यी 5 आयामहरू एकअर्कासँग कसरी सम्बन्धित छन्। आउनुहोस् अब हामी 5 आयामहरूमाथि एक एक गरेर चर्चा गरौँ। चरित्र, क्यारेक्टर। चरित्र विन विनको जग हो र बाँकी हर चिजको निर्माण यही जगमाथि हुन्छ। विन विनको प्याराडाइमको लागि 3 चारित्रिक गुणहरू अनिवार्य छन्। 1. अखण्डता। हामीले पहिले नै अखण्डतालाई परिभाषित गर्दै भनिसकेका छौँ कि यो स्वयंमाथि आरोपित मूल्य भ्याल्यु हो। अखण्डतालाई विकसित गर्ने र त्यसलाई बनाइराख्नमा पहिलो, दोस्रो र तेस्रो आदतहरूले हाम्रो मद्दत गर्नेछ। जब हामी आफ्ना जीवन मूल्यहरूलाई स्पष्टताले चिन्दछौँ र दैनिक आधारमाथि यिनीहरूका चारैतिर आफ्ना कार्यहरूलाई प्रोएक्टिभ तरिकाले व्यवस्थित तथा क्रियान्वित गर्दछौँ, तब हामी सार्थक वाचा गरेर त्यसलाई निभाएर आत्मजागरूकता तथा आत्मनिर्भर इच्छा विकसित गर्दछौँ। हामी आफ्नो जीवनमा जितको लक्ष्य कहिले पनि बनाउन सक्दैनौँ, तर हामीलाई गहिरो अर्थमा यो थाहा छैन कि जित कसमा निहित छ र वास्तवमा हाम्रो सबैभन्दा भित्री जीवन मूल्यहरूको सामञ्जस्यमा के छ र यदि हामी आफैसँग तथा अरूहरूसँग गरिएको वाचा निभाउन सक्दैनौँ भने हाम्रो वाचा निरर्थक हुन्छ।
हामी यो कुरा जान्दछौँ र अरूहरू पनि यो कुरा जान्दछन्, उनीहरू छलकपट निहाल्छन् र रक्षात्मक हुन्छन्। विश्वासको कुनै जग बन्दैन र विन विन एक अप्रभावकारी सतही प्रविधि बनेर रहन्छ। अखण्डताको जगको सबैभन्दा तलको पत्थर हो परिपक्वता साहस र प्रवाह बीचको सन्तुलन हो। यदि कुनै व्यक्तिले आफ्ना भावनाहरू तथा विश्वासहरूलाई साहसको साथ व्यक्त गर्न सक्दछ र उसमा सामुन्यको व्यक्तिका भावनाहरू तथा विश्वासहरूको प्रवाह गर्ने सन्तुलन पनि हुन्छ भने ऊ परिपक्व हो। खास गरी तब हुन्छ जब त्यो मुद्दा दुवै पक्षको लागि निकै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ धेरैजसो मनोवैज्ञानिक परीक्षाहरूको जाँच गर्नुहोस् जसको प्रयोग मानिसहरूलाई नोकरीमा राख्ने, प्रमोसन दिने र प्रशिक्षणका उद्देश्यहरूको लागि गरिन्छ भने तपाईँ पाउनुहुनेछ कि उनीहरूलाई यस्तै प्रकारका परिपक्वताको मूल्याङ्कन गर्नको लागि तयार गरिएको हो। चाहे यसलाई अहम शक्ति, परानुभूति, सन्तुलन, आत्मविश्वास, अरूप्रतिको सम्मान, सन्तुलन, मानिसहरूको प्रवाह, कामको प्रवाहको सन्तुलन भनियोस्। ट्रान्जेक्सनल एनालिसिस भाषामा म ठिक छु, तपाईँ ठिक हुनुहुन्छ भनिन्छ, या म्यानेजमेन्ट ग्रिड भाषामा 9.1, 1.9, 5.5, 9.9 भनिन्छ। तसर्थ जुन गुणको खोजी गरिन्छ त्यसलाई म साहस र प्रवाह, करेज एन्ड कन्सिडरेसनको सन्तुलन भन्दछु। यस गुणप्रति सम्मान, मानवीय व्यवहार, म्यानेजमेन्ट र लिडरसिपको सिद्धान्तमा गहिराईले बसेको छ। यो PPC सन्तुलनको गहिरो मूर्त रूप हो, जहाँ साहसले सुनको अण्डा पाउनमा ध्यान केन्द्रित गर्दछ। त्यही प्रवाहको सम्बन्ध त्यस काममा सामेल अरू मानिसहरूको दीर्घकालीन कल्याणबाट हुन्छ। लिडरसिपको मूलभूत काम हो सबै सामेल मानिसहरूको जीवनस्तर र जीवनको गुणवत्तालाई बढाउनु। धेरैजसो मानिसहरू द्वैतमा सोच्दछन्, या त यो त्योको सन्दर्भमा उनीहरू सोच्दछन् कि यदि तपाईँ राम्रो हुनुहुन्छ भने तपाईँ कठोर होइन, तर जितको प्याराडाइम राम्रो हो र कठोर पनि हो। यो जित हारको तुलनामा 2 गुणा कठोर छ। जित चाहनाको लागि तपाईँले मात्र राम्रो हुने होइन, बरु तपाईँले साहसी पनि बन्नु पर्दछ। तपाईले मात्र परानुभूतिपूर्ण हुनु पर्दैन, बरु तपाईले आत्मविश्वासी पनि बन्नु पर्दछ। तपाईले मात्र प्रवाहपूर्ण र संवेदनशील बन्नु पर्दैन, बरु कि बहादुर पनि बन्नु पर्दछ। यी सबै गर्नु अर्थात् साहस र प्रवाहको बीच सन्तुलन बनाउनु वास्तविक परिपक्वताको सार हो र विन विनको मूल हो। यदि ममा साहस बढी छ र प्रवाह कम छ भने म विन लुजको नजरले सोच्नेछु। म शक्तिशाली र अहमद्वारा सञ्चालित बन्नेछु। ममा आफ्नो विश्वासको साहस हुनेछ, तर म तपाईँको विश्वासको बढी प्रवाह गर्ने छैन। आफ्नो आन्तरिक परिपक्वता र भावनात्मक शक्तिको कमीको भरपाई गर्नको लागि म आफ्नो पद र सत्ताबाट या आफ्नो क्रेडेन्सियल, आफ्नो वरिष्ठता या आफ्ना सम्पर्कहरूबाट शक्ति उधारो लिन सक्दछु। यदि ममा प्रवाह बढी छ र साहस कम छ भने म हार जितको बारेमा सोच्नेछु। म तपाईँको विश्वास र इच्छाको बारेमा यति धेरै प्रवाह गर्नेछु कि ममा आफ्नो विश्वास र इच्छाहरू व्यक्त गर्ने या तिनीहरूलाई पूरा गर्ने साहस हुँदैन। विन विनको लागि प्रबल साहस र प्रवाह दुईटै अनिवार्य छन्। यिनीहरूको लागि सन्तुलन वास्तविक परिपक्वताको पहिचान हो। यदि ममा यो सन्तुलन छ भने म तपाईँको कुरा ध्यानले सुन्न सक्छु, परानुभूतिले बुझ्न सक्छु, तर म साहसको साथ सामना पनि गर्न सक्छु। प्रचुरताको मानसिकता विन विनको लागि चरित्रको तेस्रो अनिवार्य गुण हो प्रचुरताको मानसिकता। यो प्याराडाइम यहाँ सबैका लागि महत्त्वपूर्ण छ। अधिकांश मानिसहरूलाई त्यस अवधारणामा गहिराईले स्क्रिप्ट गरिएको छ जसलाई म अभावको मानसिकता भन्दछु। उनीहरू जीवनलाई यसरी हेर्दछन् कि यसमा मात्र यति छ, जस्तै यहाँ मात्र एउटा केक पाइ छ र यदि कसैलाई यस केकको ठुलो टुक्रा मिल्छ भने त्यसको मतलब यो हो कि बाँकी सबैको लागि कम बच्नेछ। अभावको मानसिकता जीवनको यो प्याराडाइम हो कि यदि मलाई बढी मिल्यो भने तपाईँलाई कम मिल्नेछ। अभावको मानसिकतावाला मानिसहरूलाई अरूको प्रशंसा गर्न या उनीहरूलाई श्रेय दिनमा निकै दुःख हुन्छ। उनीहरूले पाएको शक्ति या लाभमा अरूहरू जसले उत्पादनमा मद्दत गरेका छन् लाई जस दिन उनीहरू निकै गाह्रो मान्छन्। अरूहरूको यहाँसम्म कि आफ्नै परिवारका सदस्यहरू, नजिकका साथीहरू या सहयोगीहरूको सफलताहरूमा खुसी हुन उनीहरूलाई निकै गाह्रो हुन्छ र उनीहरूले यो अनुभव गर्दछन् कि यदि कसैले विशेष सम्मान या धन प्राप्त गर्यो अथवा कसैले कुनै उल्लेखनीय सफलता या उपलब्धि पायो भने आफूबाट त्यो चिज उनीहरू खुसी रहेका छन्।
तथापि उनीहरू अरूहरूको सफलतामाथि शब्दहरूले खुसी व्यक्त गर्न सक्दछन्, तर भित्रभित्रै उनीहरू रिस गरिरहेका हुन्छन्। उनीहरूलाई आफ्नो मूल्य या महत्त्वको अनुभव तुलना गर्नाले मिल्दछ। त्यसैले अर्काको सफलता केही हदसम्म उनीहरूको असफलता हुन्छ। केही विद्यार्थीहरूले मात्र ए ग्रेडका हुन सक्दछन्, एक व्यक्ति मात्र नम्बर 1 हुन सक्दछ। जित्नुको अर्थ मात्र हराउनु हुन्छ। अभावको मानसिकता भएका मानिसहरू अक्सर मनमनै यो आशा गरिरहन्छन् कि अरूहरूमाथि विपत्ति आओस्, धेरै ठुलो विपत्ति होइन, बरु कि सानोतिनो कुनै त्यस्तो विपत्ति जसले उनीहरूलाई उनीहरूको ठाउँमा राखोस्। उनीहरू सधैँ तुलना गरिरहन्छन्, सधैँ प्रतियोगिता गरिरहन्छन्। उनीहरू चिजहरू या अरू मानिसहरूमाथि स्वामित्व स्थापित गर्नमा आफ्नो ऊर्जा लगाउँछन् ताकि उनीहरूले आफ्नो मूल्य या महत्त्वलाई बढाउन सकुन्। उनीहरू चाहन्छन् कि अरू मानिसहरू त्यही बाटोबाट हिँडुन् जुन बाटोमा उनीहरू हिँडाउन चाहन्छन्। उनीहरू अक्सर आफ्नो प्रतिकृति क्लोन चाहन्छन् र उनीहरू आफूलाई हुन्छ भन्ने मानिसहरूबाट घेरिरहेका हुन्छन्। यस्ता मानिसहरू जसले उनीहरूलाई चुनौती नदेऊन् र जो उनीहरूभन्दा कमजोर हुन्। र अभावको मानसिकता भएका मानिसहरूलाई कुनै पूरक टिमको सदस्य बन्न गाह्रो हुन्छ। उनीहरू मतभिन्नतालाई अवज्ञा र निष्ठाहीनताको लक्षण मान्दछन्। अर्कोतिर प्रचुरताको मानसिकता व्यक्तिगत मूल्य र सुरक्षाको गहिरो आन्तरिक अनुभवबाट उत्पन्न हुन्छ। यस प्याराडाइमको भनाइ यो हो कि यहाँ सबैको लागि पर्याप्त छ र त्यसपछि पनि धेरै जसो बाँकी बच्ने छ। यस प्याराडाइमको परिणाम प्रतिष्ठा, प्रशंसा, लाभ र निर्णय लिनमा भागीदार हुन्छ। यसले सम्भावनाहरू, विकल्पहरू र रचनात्मकताको द्वार खोल्दछ। प्रचुरताको मानसिकताले पहिलो, दोस्रो र तेस्रो आदतहरूको व्यक्तिगत आनन्द, सन्तुष्टि र पूर्णतालाई लिन्छ तथा यसलाई बाहिरतिर अर्काको अनौठोपना, आन्तरिक मार्गदर्शन र प्रोएक्टिभ प्रकृतिको सराहनाको तर्फ मोडिदिन्छ। यसले सकारात्मक पारस्परिक विकास र नयाँ तेस्रो विकल्पहरूको रचनाको असीमित सम्भावनाहरूलाई चिन्दछ। सार्वजनिक विजयको अर्थ अरूहरूमाथि विजय पाउनु होइन। यसको अर्थ प्रभावकारी व्यवहारमा यस्तो सफलता पाउनु हो जसबाट प्रत्येक सामेल व्यक्तिहरूलाई लाभकारी परिणाम मिलोस्। सार्वजनिक विजयको अर्थ मिलेर काम गर्नु, संवाद गर्नु र यस्तो परिणाम पाउनु हो जुन त्यही मानिसहरू आत्मनिर्भर तरिकाले एक्लै पाउन सक्दैनथे। र सार्वजनिक विजय प्रचुरताको मानसिकताको प्याराडाइमको परिणाम हो। अखण्डता, परिपक्वता र प्रचुरताको मानसिकता भएका चरित्रमा निष्कपटता हुन्छ जुन मानवीय व्यवहारमा प्रविधिहरू हुनु या नहुनुबाट धेरै अगाडिसम्म जान्छ। जित हारको मानसिकता भएका मानिसहरूको लागि जितको चरित्र विकसित गर्नु सम्भव छ। मैले देखेको छु कि उनीहरूलाई यस काममा धेरै मद्दत मिल्नेछ यदि उनीहरूले कुनै यस्तो मोडेल या मेन्टर मार्गदर्शकसँग जोडिए भने जसको मानसिकता साँच्चीकै विन विनको होस्। जब मानिसहरू विन लुज या यस्तै प्रकारका जीवन दर्शनहरूमा गहिराईले स्क्रिप्ट गरिएका छन् र उनीहरू आफ्नै प्रकारका मानसिकता भएका मानिसहरूको नियमित सम्पर्कमा आउँछन् भने उनीहरूसँग विन विनको जीवन दर्शनलाई प्रत्यक्ष हेर्ने र अनुभव गर्ने बढी अवसर हुँदैन। यही कारणले म साहित्य पढ्ने जस्तो अनवर सादातको प्रेरक जीवनी इन सर्च अफ आइडेन्टिटी, चेरियट्स अफ फायर जस्तो फिल्म हेर्ने या लेस मिजरेबल्स जस्तो नाटक हेर्ने सल्लाह दिन्छु जसले तपाईलाई विन विनको मोडेल देखाओस्। तर याद राख्नुहोस्, यदि हामीले स्क्रिप्टिङ भन्दा पर गएर सिकेका दृष्टिकोणहरू र व्यवहार भन्दा पर गएर आफूभित्र गहिराईमा खोज्यौँ भने विन विन र यही प्रकारको सही सिद्धान्तको वास्तविक प्रामाणिकता हामीलाई आफ्ना जीवनमा मिल्नेछ। सम्बन्ध, रिलेसनसिप। चरित्रको जगमा हामी विन विन सम्बन्ध बनाइराख्छौँ। विश्वास अर्थात् भावनात्मक ब्याङ्क एकाउन्ट विन विनको सार हो। विश्वास बिना हामी धेरैभन्दा धेरै सम्झौता गर्न सक्थ्यौँ। विश्वास बिना हामीमा खुलेर संवाद गर्ने, सँगसँगै सिक्ने र साँचो रचनात्मकताको विश्वसनीयताको अभाव हुन्छ। तर यदि हाम्रो भावनात्मक ब्याङ्क एकाउन्ट समृद्ध छ भने विश्वसनीयताको कुरा अगाडि आउँदैन। यसमा पर्याप्त डिपोजिट गरिसकिएको छ। त्यसैले तपाईँ र म दुवै जान्दछौँ कि हामी एकअर्कालाई गहिराईबाट सम्मान गर्दछौँ।
हामी व्यक्तित्व या पदको बावजुद मुद्दाहरूमाथि ध्यान एकाग्र गर्दछौँ। हामी एकअर्कामाथि विश्वास गर्दछौँ, त्यसैले हामी खुलेर कुरा गर्दछौँ। तथापि यो हुन सक्दछ कि हामी चिजहरूलाई अलग अलग तरिकाले हेर्न सक्दछौँ। तर मलाई थाहा छ कि जब म तपाईँको सामान्य युवतीको वर्णन गर्नेछु तब तपाईँ उसलाई सम्मानको साथ सुन्न इच्छुक हुनुहुन्छ र तपाईँलाई थाहा छ कि म तपाईँको बुढी महिलाको वर्णन पनि त्यति नै सम्मानको साथ सुन्नेछु। हामी दुवैजना एकअर्काका नजरलाई बुझ्नको लागि संकल्पित छौँ। हामी दुवै तेस्रो विकल्प या सिनर्जिस्टिक समाधान प्राप्त गर्ने हेतुले मिलेर काम गर्नको लागि संकल्पवान छौँ, जुन हामी दुवैजनाको लागि राम्रो जवाब हुनेछ। त्यो सम्बन्ध जसमा ब्याङ्क एकाउन्ट समृद्ध हुन्छ र दुईटै पक्ष विन विन प्रति गहिराईले संकल्पवान हुन्छन्। जबरजस्त सिनर्जी सैटौं आदतको लागि आदर्श स्प्रिङ बोर्ड हुन्छ। यो सम्बन्धले न मुद्दाहरूको वास्तविकता या महत्त्वलाई कम गर्दछ, न दृष्टिकोणहरूका भिन्नताहरूलाई खत्तम गर्दछ, तर यसले त्यो नकारात्मक ऊर्जालाई अवश्य खत्तम गरिदिन्छ जुन विशेष रूपले व्यक्तित्व र पदका भिन्नताहरूमाथि केन्द्रित हुन्छ। यही कारणले यसले एक सकारात्मक र सहयोगी ऊर्जा पैदा गर्दछ जसले पूर्ण रूपले मुद्दाहरूलाई बुझ्न र आपसी लाभकारी तरिकाले तिनीहरूलाई सुल्झाउनमा ध्यान केन्द्रित गर्दछ। तर यदि यस प्रकारको सम्बन्ध भएन भने के होला? यदि तपाईँले कुनै यस्तो व्यक्तिसँग सहमतिमा पुग्नु छ जसले कहिले पनि जितको बारेमा सुनेकै छैन या जसलाई जित हार अथवा कुनै अन्य प्याराडाइममा गहिराईबाट स्क्रिप्ट गरिएको छ। जित हारको मानसिकता भएका व्यक्तिहरूसँग व्यवहार गर्नु विन विनको मानसिकता भएका व्यक्तिको साँचो परीक्षा हो। कुनै पनि परिस्थितिमा विन विनको स्थिति सायद कहिलेकाहीँ सजिलैसँग हासिल हुन्छ। यसको लागि गहिरो मुद्दाहरू र मूलभूत भिन्नताहरूको सामना गर्नुपर्ने हुन्छ। यदि दुवै पक्षहरू यसको बारेमा जागरुक छन् भने, यसप्रति संकल्पवान छन् भने र उनीहरूको सम्बन्धको भावनात्मक ब्याङ्क एकाउन्ट समृद्ध छ भने यस्तो गर्न सजिलो हुन्छ। जब तपाईँ जित हारको प्याराडाइमबाट आउनेवाला व्यक्तिसँग व्यवहार गरिरहनु भएको छ तब नै सम्बन्धको कुञ्जी हुन्छ। तपाईँलाई आफ्नो प्रवाहको वृत्तमाथि ध्यान केन्द्रित गर्ने जरुरत छ। तपाईँ साँचो शिष्टाचार, सम्मान, प्रशंसा र अर्को दृष्टिकोणप्रति सद्भावको माध्यमले भावनात्मक ब्याङ्क एकाउन्टमा डिपोजिट गर्नुहुन्छ। तपाईँ संवादको प्रक्रियामा बढी समयसम्म रहनुहुन्छ। तपाईँ बढी गहिराईबाट सुन्नुहुन्छ। तपाईँ आफ्नो कुरा बढी साहसको साथ भन्नुहुन्छ। तपाईँ रिएक्टिभ होइन प्रोएक्टिभ बन्नको खातिर चारित्रिक शक्ति प्राप्त गर्नको लागि तपाईँ आफूभित्र बढी गहिराईमा जानुहुन्छ। तपाईँ यस काममा तबसम्म जुटिरहनुहुन्छ जबसम्म सामान्यको व्यक्तिले बुझ्दैन कि तपाईँले साँच्चीकै एउटा यस्तो समाधान चाहनु भएको छ जुन दुवैको लागि वास्तविक जित हुन्छ। यो प्रक्रिया भावनात्मक ब्याङ्क एकाउन्टमा एउटा बलाद डिपोजिट हुन्छ। तपाईँ जति धेरै शक्तिशाली हुनुहुन्छ, तपाईँको चरित्र जति नै धेरै निष्कपट हुनेछ, तपाईँको प्रोएक्टिभिटीको स्तर जति ठुलो हुनेछ, तपाईँ जित प्रति जति बढी प्रतिबद्ध हुनुहुनेछ, सामान्यका व्यक्तिमाथि तपाईँको प्रभाव त्यति नै सशक्त हुनेछ। यो पारस्परिक लिडरसिपको वास्तविक परीक्षा हो। यो ट्रान्जेक्सनल लिडरसिप भन्दा अगाडि बढेर ट्रान्सफर्मेसनल लिडरसिप बन्दछ र सामेल मानिसहरू तथा सम्बन्धहरूको कायापलट गरिदिन्छ। विन विन एउटा यस्तो सिद्धान्त हो जसको सत्यताको पुष्टि मानिसहरू आफ्नो जीवनमा गर्न सक्दछन्। त्यसैले तपाईँले अधिकांश मानिसहरूलाई यो अनुभव दिलाउन सक्नुहुन्छ कि यदि उनीहरू आफ्नो इच्छाको बावजुद दुवैको इच्छाहरूलाई पूरा गर्ने लक्ष्य लिएर हिँड्छन् भने उनीहरूको वास्तविक जित हुनेछ। तर फेरि पनि यस्ता केही मानिसहरू हुनेछन् जो जितको हारको मानसिकतामा यति गहिराईले जकडिएका होलान् कि उनीहरू विन विनको बारेमा सोच्नको लागि पनि तयार हुने छैनन्। यस्तो स्थितिमा याद राख्नुहोस् कि कुनै व्यवहार छैनको विकल्प तपाईँ समक्ष सधैँ रहन्छ। या कहिलेकाहीँ सायद तपाईँ विन विनको निम्न प्रकार अर्थात् सम्झौता गर्ने बारेमा पनि विचार गर्न सक्नुहुन्छ। यो जान्नु महत्त्वपूर्ण छ कि भावनात्मक ब्याङ्क एकाउन्ट समृद्ध छ, त्यही पनि यो जरुरी छैन कि सबै निर्णय विन विन माथि आधारित छन्। एक पटक फेरि महत्त्वपूर्ण कुरा सम्बन्ध हो। उदाहरणको लागि तपाईँ र म मिलेर काम गरिरहेका छौँ र तपाईँ म कहाँ आएर भन्नुहुन्छ, स्टेफेन मलाई थाहा छ कि तपाईँले यस निर्णयलाई मन पराउनुहुन्न। निर्णयमा तपाईँलाई भागीदार बनाउने कुरा त छोडिदेऊ, मसँग तपाईँलाई पुरै कुरा सम्झाउने समय पनि छैन। यस कुराको सम्भावना बढी छ कि तपाईँलाई यो गलत लाग्नेछ। तर के तपाईँ फेरि पनि यसको समर्थन गर्नुहुन्छ? तपाईको जुन भावनात्मक ब्याङ्क एकाउन्ट मसँग छ, यदि त्यो सकारात्मक स्थितिमा छ भने म त्यसको समर्थन गर्नेछु। म आशा गर्नेछु कि तपाईँ सही साबित हुनुहुन्छ र म गलत।
म तपाईको निर्णयलाई सही साबित गर्नको लागि मेहनत गर्नेछु। तर यदि भावनात्मक बैंक एकाउन्ट खाली छ र म रिएक्टिभ छु भने म यसको समर्थन गर्ने छैन। हुन सक्छ म तपाईको अगाडि त भन्छु कि म समर्थन गर्नेछु, तर तपाईको पछाडि म धेरै उत्साहित हुने छैन। म यसलाई सफल बनाउनको लागि आवश्यक कुरा लगानी गर्ने छैन। म भन्नेछु यो सफल भएन, अब तपाईँ मबाट के गराउन चाहनुहुन्छ? यदि म बढी रिएक्टिभ छु भने तपाईको निर्णयलाई बर्बाद गर्न सक्दछु र म पुरै कोसिस गर्नेछु कि बाँकी मानिसहरूले पनि यस्तै गरून्, या म द्वेषपूर्ण रूपले आज्ञाकारी बन्न सक्छु र परिणामहरूको जिम्मेवारी नलिकन मात्र त्यति गर्नेछु जति तपाईँले मलाई गर्न भन्नुभएको थियो। ग्रेट ब्रिटेनमा आफ्नो 5 वर्षको प्रवासको समयमा मैले देखेँ कि देशले 2 पटक घुँडा टेक्यो, किनकि ट्रेन कन्डक्टर्स द्वेषपूर्ण ढङ्गले आज्ञाकारी भएका थिए। उनीहरू कागजमा लेखिएका सबै नियमहरू र निर्देशनहरूको मात्र अक्षरशः पालन गर्न थालेका थिए। यदि चरित्र र सम्बन्धको भावनात्मक जग छैन भने कागजमा भएको अनुबन्धको अर्थ निकै कम हुन्छ। त्यसैले हामीले सम्बन्धहरूमा लगानी गर्ने वास्तविक इच्छाभन्दा विन विनतिर बढ्नु पर्नेछ, जसले यसलाई सम्भव बनाउँछ। अनुबन्ध, एग्रिमेन्ट्स, सम्बन्धहरूबाट अनुबन्ध उत्पन्न हुन्छ जसले विन विनलाई परिभाषा र दिशा दिन्छ। यसलाई कैयौं पटक कार्य अनुबन्ध, पर्फर्मेन्स एग्रिमेन्ट्स या पार्टनरसिप अनुबन्ध भनिन्छ। यसमा उत्पादक व्यवहारको प्याराडाइमलाई क्षितिज होरिजेन्टलबाट ठाडो भर्टिकलमा परिवर्तन गरिन्छ। यहाँ अर्काको निगरानीको ठाउँमा व्यक्तिले आफ्नो निगरानी आफै गर्दछ। आम्ने सामने सङ्घर्षको मुद्रामा उभिनुको बावजुद दुवै मानिसहरू सफल पार्टनरहरूको रूपमा सँगै उभिन्छन्। विन विन अनुबन्धले परस्पर निर्भर व्यवहारको व्यापक क्षेत्रको व्याख्या गर्दछ। जब हामीले तेस्रो आदतवाला अध्यायमा हरियो र सफा कथामा डेलिगेसन या काम सुम्पिने कुरा गरेका थियौँ, तब हामीले यसको एउटा महत्त्वपूर्ण प्रयोगमाथि विचार गर्यौँ। हामीले त्यहाँ जुन 5 तत्त्वहरूको सूची दिएका थियौँ, त्यही तत्त्व यहाँ पनि उपयोगी छ। तिनीहरूले ती मानिसहरूको लागि विन विन अनुबन्धको ढाँचा तयार गर्दछ जसलाई आफ्नो लक्ष्य हासिल गर्नको लागि अर्कोसँग सम्बन्ध राख्ने जरुरत हुन्छ। चाहे यो कर्मचारीहरू या नियोक्ताहरूको बीचको सम्बन्ध होस्, प्रोजेक्टमाथि एकत्रित काम गर्ने आत्मनिर्भर व्यक्तिहरूको आपसी सम्बन्ध होस्, कुनै साझा लक्ष्यमाथि सहयोगपूर्ण तरिकाले काम गरिरहेका समूहका मानिसहरू बीचको सम्बन्ध होस्, या फेरि कम्पनीहरू र सप्लायर्सको बीचको सम्बन्ध होस्, यी 5 तत्त्वहरूले ती मानिसहरूको बीच परस्पर निर्भर प्रयासमा सम्मिलित अपेक्षाहरूलाई स्पष्ट गर्ने र तिनको प्रबन्धन गर्ने एक प्रभावकारी तरिकाको रचना गर्दछ। जीत अनुबन्धमा निम्नलिखित 5 तत्त्व राम्ररी स्पष्ट गरिएको छ। इच्छित परिणाम, विधिहरू होइन। यो जानौ कि के गर्नुपर्छ र कहिले। दिशानिर्देश, मापदण्डहरूलाई स्पष्ट गरौँ, जसरी सिद्धान्तहरू या नीतिहरूलाई जसभित्र परिणाम हासिल गर्नु छ। संसाधन, त्यस मानवीय, आर्थिक, टेक्निक या सङ्गठनात्मक समर्थनको उल्लेख गरौँ जुन ती परिणामहरू हासिल गर्नमा मद्दतको लागि उपलब्ध छ। जवाबदेही, प्रदर्शनको मानक निर्धारित गरौँ र मूल्याङ्कनको समय पनि। परिणाम, स्पष्ट गरिदेऊ कि मूल्याङ्कन पछि के हुनेछ, कुन चाहिँ राम्रो र नराम्रो, स्वाभाविक र तर्कपूर्ण परिणाम हुनेछन्। यी 5 तत्त्वले विन विन अनुबन्धहरूलाई जीवन दिन्छ। यी क्षेत्रहरूमा यदि सुरुवातबाट नै स्पष्ट आपसी बुझाइ र अनुबन्ध छ भने यसबाट यो ढाँचा बन्दछ जसमा मानिसहरू आफ्नो सफलतालाई आफै नाप्न सक्दछन्। पारम्परिक तानाशाही शैलीको सुपरभिजन जीत हारको प्याराडाइम हो। यो ऋणात्मक स्थिति भएको भावनात्मक बैंक एकाउन्टको परिणाम पनि हो। यदि तपाईलाई अरूहरूमाथि विश्वास छैन या तपाईमा इच्छित परिणामहरूको साझा भविष्य दृष्टि छैन भने तपाईको प्रवृत्ति यो हुनेछ कि तपाईँ सामान्यको व्यक्तिको अगाडि उभिएर लगातार निगरानी गरिरहनु भएको हुनेछ र निर्देश दिइरहनु भएको हुनेछ। तर विश्वास छैन, त्यसैले तपाईलाई मानिसहरूलाई नियन्त्रित गर्ने आवश्यकता महसुस हुन्छ। तर यदि विश्वासको एकाउन्ट समृद्ध छ भने तपाईको तरिका के हुन्छ? यसको बाटोबाट हटौँ। यदि सुरुवातबाट नै तपाईको विन विन अनुबन्ध छ र यदि उनीहरू राम्ररी जान्दछन् कि उनीहरूबाट के अपेक्षा गरिएको छ भने तपाईको भूमिका उनीहरूको सहायक बन्नु र उनको जवाबदेहीको रिपोर्ट प्राप्त गर्नु हो। यो मानवीय आत्मालाई निकै उत्कृष्ट बनाउने कदम हो कि तपाईले उनीहरूको मूल्याङ्कन गर्नुको बावजुद उनीहरूले आफ्नो मूल्याङ्कन आफै गरून् र
उच्च विश्वासको संस्कृतिमा यो धेरै सटिक पनि हुन्छ। धेरैजसो मामलाहरूमा मानिसले मनमा नै जान्दछ कि रेकर्डमा जे भनिएको छ चिजहरू त्योभन्दा राम्रो भइरहेको छ। बुझाइ अक्सर अवलोकनभन्दा बढी सटिक हुन्छ। जित म्यानेजमेन्ट प्रशिक्षण। केही वर्ष पहिले म धेरै शाखाहरू भएको एउटा ठुलो ब्याङ्किङ संस्थानको परामर्श दिने प्रोजेक्टमा अप्रत्यक्ष रूपमा सामेल थिएँ। उनीहरू चाहन्थे कि हामीले उनीहरूको म्यानेजमेन्ट प्रशिक्षण कार्यक्रमको मूल्याङ्कन गरेर त्यसलाई सुधारौँ, जसको वार्षिक बजेट $7,50,000 थियो। यस कार्यक्रममा कलेजका स्नातकहरूलाई चुनिन्थ्यो र उनीहरूलाई 12 अलग अलग विभागहरूमा 2-2 सप्ताहको निर्धारित कार्य दिइन्थ्यो। उनीहरूले 6 महिनासम्म प्रशिक्षण लिनु पर्थ्यो ताकि उनीहरूमा त्यस उद्योगको सामान्य बुझाइ विकसित हुन सकोस्। उनीहरू 2 सप्ताह कमर्सियल लोन विभागमा बिताउँथे, 2 औद्योगिक लोन, 2 सप्ताह मार्केटिङ, 2 सप्ताह अपरेसन्स र यसै प्रकारका बाँकी विभागहरूमा पनि। 6 महिनापछि उनीहरूलाई ब्याङ्कको कुनै शाखाको सहायक प्रबन्धक बनाइन्थ्यो। हाम्रो काम यो 6 महिनाको औपचारिक प्रशिक्षण अवधिको मूल्याङ्कन गर्नु थियो। काम सुरु गर्ने बित्तिकै हामीले पायौँ कि यस कामको सबैभन्दा गाह्रो हिस्सा इच्छित परिणामहरूको स्पष्ट तस्बिर पाउनु थियो। हामीले शीर्षस्थ एक्जिक्युटिभ्ससँग सबैभन्दा कठोर प्रश्न सोध्यौँ। जब यी मानिसहरूले आफ्नो प्रशिक्षण पुरा गर्नेछन् तब तपाईँले यी मानिसहरूलाई कुन कामहरूमा योग्य देख्न चाहनुहुन्छ? हामीले जुन जवाफ पायौँ त्यो अस्पष्ट तथा लगभग विरोधाभासी थियो। प्रशिक्षण कार्यक्रम विधिहरूसँग सम्बन्धित थियो, परिणामहरूसँग होइन। त्यसैले हामीले सुझाव दियौँ कि उनीहरू एउटा अलग्गै प्याराडाइममाथि आधारित पाइलट प्रशिक्षण कार्यक्रम बनाउन्, जसलाई प्रशिक्षार्थी नियन्त्रित प्रशिक्षण लर्नर कन्ट्रोल्ड इन्स्ट्रक्सन भनिन्छ। यो एउटा विन विनको अनुबन्ध थियो जसमा उनीहरूको उपलब्धिलाई दर्शाउने स्पष्ट लक्ष्यहरू र मापदण्डहरूको परिचय सामेल थिए। यसमा दिशानिर्देशहरू, संसाधनहरू, जवाबदेही र लक्ष्य प्राप्त गरिसकेपछि पाइने परिणामहरू पनि बताइएको थियो। यस मामलामा परिणाम सहायक प्रबन्धकको रूपमा गरिने प्रमोसन थियो, जहाँ उनीहरू प्रशिक्षणको सिद्धान्तहरूलाई प्रयोगमा ल्याउनेछन् र उनीहरूको तलबमा राम्रो वृद्धि हुनेछ। हामीले उद्देश्यहरू पत्ता लगाउनको लागि निकै कोसिस गर्नु पर्यो। तपाईँ उनीहरूबाट एकाउन्टिङको बारेमा के सिक्ने अपेक्षा राख्नुहुन्छ, मार्केटिङको बारेमा, रियल इस्टेट लोन्सको बारेमा, र हामी सूचीमा तल झर्दै गयौँ। आखिर हाम्रो अगाडि 100 भन्दा बढी उद्देश्यहरू आए, जसलाई हामीले कम गर्यौँ, सरल गर्यौँ र सुव्यवस्थित गर्यौँ। अन्त्यमा हामीसँग 39 स्पष्ट व्यवहारवादी उद्देश्यहरू रहे, जससँग मापदण्ड जोडिएका थिए। अवसर र बढेको तलबको कारणबाट प्रशिक्षार्थीहरू निकै उत्सुक थिए कि यी मापदण्डहरूलाई जति चाँडो सम्भव हुन्छ पुरा गरिदिउँ। उनीहरूको लागि यो एउटा ठुलो जित थियो र यो कम्पनीको लागि पनि एउटा ठुलो जित थियो, किनकि उनीहरूसँग यस्ता सहायक शाखा प्रबन्धक थिए जसले अलग अलग गतिविधिहरूको जालमा अल्झिनको बावजुद परिणाम केन्द्रित मापदण्डलाई पुरा गर्नेछन्। त्यसैले हामीले प्रशिक्षार्थीहरूलाई प्रशिक्षार्थी नियन्त्रित प्रशिक्षण र यन्त्र नियन्त्रित प्रशिक्षणको बीचको अन्तर बुझायौँ। हामीले मूलतः भन्यौँ यो हाम्रो उद्देश्य र मापदण्ड हो र यो हाम्रो संसाधन पनि हो जसद्वारा यिनीहरूलाई प्राप्त गर्नु छ। यसमा एकअर्काबाट सिक्नु पनि सामेल छ। अब तपाईँ यस काममा जुट्नुहोस् जसै तपाईँ यी मापदण्डहरूलाई पुरा गर्नुहुनेछ, तपाईँ सहायक प्रबन्धकको पदको प्रमोसन पाउनुहुनेछ। उनीहरूले 3.5 हप्तामा नै काम पुरा गरे। प्रशिक्षणको प्याराडाइम परिवर्तन गर्नाले अविश्वसनीय प्रेरणा र रचनात्मकता मुक्त भएको थियो। धेरैजसो प्याराडाइम परिवर्तनको साथमा भए चाहिँ यहाँ पनि प्रतिरोधको सामना गर्नुपर्ने हुन्छ। लगभग सबै शीर्षस्थ एक्जिक्युटिभहरूलाई यसमाथि विश्वास नै भइरहेको थिएन। जब उनीहरूलाई प्रमाण देखाइन्थ्यो कि मापदण्ड पुरा गरिएको थियो, तब उनीहरूले मूलभूत रूपले भने यी प्रशिक्षार्थीहरूसँग अनुभव छैन, उनीहरूमा परिपक्वताको कमी छ। यही कारणले उनीहरूसँग त्यस प्रकारको निर्णय शक्ति छैन होला जुन सहायक शाखा प्रबन्धकको रूपमा हामी उनीहरूबाट चाहन्छौँ। उनीहरूसँग पछि गएका कुराकानी गर्दाको समयमा हामीले पायौँ कि उनीहरू मध्ये धेरै जसोले भनिरहेका थिए हामीले हुनै पर्ने गरी गरेका थियौँ। यी मानिसहरूबाट उसबाट किन बचे? तर थाहा नै छ उनीहरूले त्यस्तो यसरी भनेका होइनन्। उनीहरूमा परिपक्वताको कमी छ भन्न सुन्नमा बढी राम्रो लाग्थ्यो। यसबाहेक स्पष्ट कारणहरूबाट, जसमा 6 महिनाको कार्यक्रमको लागि $7,50,000 को बजेट पनि सामेल थियो, कार्य विभाग पनि विचलित भयो। त्यसैले हामीले भन्यौँ ठिक छ, आउनुहोस्
हामी केही अरू उद्देश्य विकसित गरौँ तथा उनीहरूसँग मापदण्ड जोडिनेछौँ, तर हामीले यो काम पनि प्रशिक्षार्थी नियन्त्रित प्रशिक्षणको प्याराडाइमबाट नै गर्नेछौँ। हामीले 8वटा अरू उद्देश्यहरू निकाल्यौँ जसका मापदण्डहरू निकै कठोर थिए। हामीले कठोर मापदण्ड त्यसैले राखेका थियौँ ताकि एक्जिक्युटिभ्सहरूलाई निश्चय हुन सकोस् कि यी मानिसहरू सहायक शाखा प्रबन्धक बन्नको लागि पर्याप्त तयार थिए र उनीहरू अब प्रशिक्षण कार्यक्रमको पछाडिको व्यावहारिक हिस्सामा जान सक्दथे। जब यी मापदण्डहरूलाई विकसित गराइरहेका थिए तब त्यस प्रक्रियाको केही सत्रहरूमा भाग लिइसकेपछि कैयौँ एक्जिक्युटिभहरूले यो टिप्पणी गरे कि यदि प्रशिक्षार्थीहरूले यी कठोर मापदण्डहरूलाई पुरा गर्दछन् भने उनीहरू 6 महिनाको कार्यक्रमबाट गुज्रिरहेका मानिसहरूभन्दा बढी तयार हुनेछन्। हामीले प्रशिक्षार्थीहरूलाई पहिलेदेखि नै प्रतिरोधको अपेक्षा गर्नको लागि तयार गरेका थियौँ। हामी अतिरिक्त उद्देश्यहरू र मापदण्डहरू लिएर उनीहरूकोमा गयौँ र भन्यौँ, हामीलाई जस्तो आशा थियो म्यानेजमेन्टले तपाईँहरूबाट केही अतिरिक्त उद्देश्यहरू हासिल गराउन चाहन्छ जसको मापदण्ड पहिलेको भन्दा बढी कठोर थियो। उनीहरूले यसपटक हामीहरूलाई आश्वस्त गरेका छन् कि यदि तपाईँले यी मापदण्डहरूलाई पुरा गर्नुभयो भने उनीहरूले तपाईँले सहायक प्रबन्धक बनाइदिनेछन्। उनीहरू अविश्वसनीय फुर्तीको साथ काममा जुटे। उनीहरू अकाउन्टिङ जस्ता विभागहरूमा एक्जिक्युटिभहरू कहाँ गए र मूलभूत रूपले उनीहरूले यस्तो भने, सर म नयाँ पाइलट कार्यक्रमको सदस्य हुँ जसलाई प्रशिक्षार्थी नियन्त्रित प्रशिक्षण मानिन्छ र म ठान्छु कि तपाईँले उद्देश्य र मापदण्ड विकसित गर्ने प्रक्रियामा भाग लिनुभएको छ। मैले यस विभागका 6 मापदण्डहरू पुरा गरेको छु। तिनीहरूमध्ये 3लाई त मैले कलेजमा सिकेका योग्यताहरूद्वारा पुरा गरेको हुँ। एउटालाई मैले पुस्तकबाट पढेर सिकेँ। 5औँलाई मैले टर्मबाट सिकेँ जसलाई तपाईँले पछिल्लो सप्ताहमा प्रशिक्षित गर्नुभएको थियो। मसँग अब मात्र एउटा मापदण्ड बजेको छ जसलाई मैले पुरा गर्नु छ। म यो सोचिरहेको थिएँ कि के तपाईँ या तपाईँको विभागको कुनै व्यक्तिले मसँग केही घण्टा बिताएर मलाई यो बताउनेछ कि यसलाई कसरी गरिन्छ। यस प्रकारले उनीहरूले 2 हप्ताको बावजुद एक विभागमा मात्र आधा दिन बिताए। यी प्रशिक्षार्थीहरूले एकअर्कालाई सहयोग गरे, एकअर्कासँग विचार मन्थन गरे र उनीहरूले अतिरिक्त उद्देश्यहरूलाई 1.5 सप्ताहमा पुरा गरे। 6 महिनाको कार्यक्रम 5 सप्ताहमा रह्यो र परिणामहरूमा महत्त्वपूर्ण वृद्धि भयो। यदि मानिसहरूमा आफ्नो प्याराडाइमहरू जाँच्ने र जित विन विन माथि ध्यान केन्द्रित गर्ने साहस छ भने यस प्रकारको सोचले यही प्रकारबाट कुनै पनि सङ्गठनको हर क्षेत्रलाई प्रभावित गर्न सक्दछ। जब जिम्मेवार, प्रोएक्टिभ र आत्मनिर्देशित व्यक्तिहरूलाई कुनै काम गर्ने स्वतन्त्रता दिइन्छ तब व्यक्तिहरू र सङ्गठनहरूमा हुने परिणामहरूलाई देखेर म दिक्क हुन्छु। विन विन कार्य अनुबन्ध, विन विन पर्फर्मेन्स एग्रिमेन्ट्स। विन विन कार्य अनुबन्धहरूको रचना गर्नको लागि महत्त्वपूर्ण प्याराडाइम परिवर्तनको आवश्यकता पर्दछ। ध्यान विधिहरूको बावजुद परिणामहरूमाथि केन्द्रित हुन्छ। हामीहरूमध्ये धेरैजसो मानिसहरूमा विधिहरूको निगरानी गर्ने प्रवृत्ति हुन्छ। हामी तेस्रो आदतमा भनिएको गो फर डेलिगेसनको प्रयोग गर्दछौँ। जुन प्रकारको म्यानेजमेन्टको विधिको प्रयोग मैले सेन्ड्रासँग गरेको थिएँ जब मैले उसँग आफ्नो वाटर स्किइङ गरिरहेको छोराको तस्बिर खिच्न भनेको थिएँ। तर विन विन अनुबन्ध परिणामहरूमा ध्यान केन्द्रित गर्दछ र जबरजस्त मानवीय क्षमता मुक्त गर्दछ, अधिक सिनर्जीको रचना गर्दछ र यस प्रक्रियामा यसमाथि पूरा ध्यान केन्द्रित गर्नुको बावजुद पीसी बनाउनमा पनि ध्यान जान्छ। विन विनको जवाबदेही हुँदा मानिसहरू आफ्नो मूल्याङ्कन आफै गर्दछन्। मानिसहरू पारम्परिक मूल्याङ्कनको जुन खेल खेल्दछन् त्यो बेढङ्गी र भावनात्मक रूपले थकाउने खालको हुन्छ। विन विनमा मानिसहरू आफ्नो मूल्याङ्कन आफै गर्दछन् र यसको लागि यस्ता मापदण्डहरूको प्रयोग गर्दछन् जसलाई तय गर्नमा उनीहरूले मद्दत गरेका थिए। यदि तपाईँले मापदण्डको सही तरिकाले तय गर्नुभयो भने मानिसहरू यस्तो गर्न सक्दछन्। विन विन डेलिगेसन अनुबन्धमा 7 वर्षको बच्चाले पनि भन्न सक्दछ कि उसले कति राम्ररी आँगनलाई हरियो र सफा राखिरहेको छ। विश्वविद्यालयका कक्षाहरूमा मलाई सर्वश्रेष्ठ अनुभव तब मिल्यो जब मैले सुरुवातमा नै जितको साझा बुझाइको लक्ष्यलाई सबैको सामुन्ने राखेँ। हामी यो हासिल गर्ने कोसिस गरिरहेका छौँ या ए, बी या सी ग्रेडको मूलभूत आवश्यकताहरू हुन्। मेरो लक्ष्य यो हो कि मैले पहिलो ग्रेड पाउनको लागि सबैको मद्दत गर्नुपर्छ। अहिले जुन बारेमा हामीले कुरा गर्यौँ त्यसबारेमा तपाईँ विचार गर्नुहोस्, विश्लेषण गर्नुहोस् र तपाईँ आफै तय गर्नुहोस् कि तपाईँ यस्तो के हासिल गर्न चाहनुहुन्छ जुन तपाईँको लागि अनौठो छ।
त्यसपछि हामीसँग बसेर तपाईले चाहेको ग्रेडमाथि सहमत हुने प्रयास गर्नेछौँ र त्यसलाई हासिल गर्नको लागि तपाईद्वारा बनाइएको योजनामाथि पनि। म्यानेजमेन्ट दार्शनिक र परामर्शदाता पिटर ड्रकरले सुझाव दिएका छन् कि म्यानेजरहरू र उनीहरूका कर्मचारीहरू बीच कार्य अनुबन्धनहरूको सार ग्रहण गर्नको लागि कर्मचारीहरूको पत्र, म्यानेजरको नामको प्रयोग गरिनुपर्दछ। कर्मचारी र म्यानेजमेन्टका बीच अपेक्षाहरू, दिशानिर्देशहरू तथा संसाधनहरूमाथि गहिराई र विस्तारले चर्चा हुन्छ ताकि उनीहरूले सङ्गठनात्मक लक्ष्यहरूको तालमेलमा काम गरून्। त्यसपछि कर्मचारीहरूले म्यानेजरलाई पत्र लेख्दछ जसमा त्यस चर्चाको सारांश हुन्छ। यसमा उसले यो सङ्केत पनि दिन्छ कि अघिल्लो कार्य योजना कहिले बन्नेछ या समीक्षा चर्चा कहिले हुनेछ। यस प्रकारको विन विन कार्य अनुबन्ध विकसित गर्नु म्यानेजमेन्टको केन्द्रीय गतिविधि हो। जब यस्तो अनुबन्ध हुनेछ तब कर्मचारीले त्यस अनुबन्धको घेराभित्र आफूलाई म्यानेज गर्न सक्दछ। त्यसपछि म्यानेजरले कार रेसमा सबैभन्दा अगाडि चलिरहेको पेस कार, जसले कुनै रेसलाई सुरु गराउँछ तर त्यसमा भाग लिँदैन, को जसरी काम गर्न सक्दछ। उनीहरू चिजहरूलाई सुरु गराएर आफूलाई बाटोबाट हटाउन सक्दछन्। त्यसपछि उनीहरूको काम फैलिएको तेललाई सफा गर्नु मात्र हुनेछ। जब कुनै बोस आफ्नो हर अधीनस्थको प्रथम सहयोगी बन्दछ तब उसले आफ्नो नियन्त्रणको घेरालाई धेरै बढाउन सक्दछ। प्रशासन र ओभरहेडका सबै स्तरहरूलाई खत्तम गर्न सकिन्छ। यस प्रकारका म्यानेजरले 6 या 8 मानिसहरूको बावजुद 20, 30, 50 या यसभन्दा पनि बढी मानिसहरूको सुपरभाइज गर्न सक्दछ। विन विन कार्य अनुबन्धहरूमा पाइने परिणाम त्यस कार्य सम्पादनको स्वाभाविक या तर्कपूर्ण परिणाम हुन्छ। यसमा यस्तो हुँदैन कि म्यानेजरले आफ्नो मनपरी ढङ्गले पुरस्कार या दण्ड दियोस्। मूलतः 4 प्रकारका परिणाम, पुरस्कार र दण्ड हुन्छन् जसलाई म्यानेजमेन्ट या अभिभावकले नियन्त्रित गर्न सक्दछ। आर्थिक, मनोवैज्ञानिक, अवसर र जिम्मेदारी। आर्थिक परिणामहरूमा यस प्रकारका चिजहरू सामेल हुन्छन् जस्तै आम्दानी, स्टक, अप्सन्स, भत्ता या आर्थिक दण्ड। मनोवैज्ञानिक र परिणामहरूमा प्रशंसा, श्रेय, सम्मान, विश्वसनीयता या तिनको अभाव सामेल छ। मनोवैज्ञानिक पुरस्कार अक्सर आर्थिक पुरस्कारहरूभन्दा बढी प्रेरक हुन्छ जबसम्म मानिसहरू जिउँदो रहनको लागि सङ्घर्ष गरिरहँदैनन्। अवसरमा प्रशिक्षण, विकास र तलबको अतिरिक्त मिल्ने लाभ पक्ष सामेल छन्। जिम्मेवारीको सम्बन्ध कार्यक्षेत्र र अधिकारहरूसँग हुन्छ जसलाई बढाउन या घटाउन सकिन्छ। विन विन अनुबन्धले एक या एकभन्दा बढी क्षेत्रहरूमा परिणाम स्पष्ट गरिदिन्छ र सामेल मानिसहरूले तिनलाई सुरुवातदेखि नै स्पष्ट रूपमा चिन्दछन्। तपाईँ खेल खेल्नुहुन्न तर चिज सुरुदेखि नै स्पष्ट हुन्छ। यी तर्कपूर्ण र व्यक्तिगत परिणामहरू बाहेक स्पष्ट रूपले यो चिन्नु पनि महत्त्वपूर्ण छ कि स्वाभाविक सङ्गठनात्मक परिणाम के हो। उदाहरणको लागि के हुन्छ होला यदि म अफिस ढिलो पुगेँ भने, यदि मैले अरूहरूलाई मद्दत गर्न अस्वीकार गरेँ भने, यदि मैले आफ्ना अधीनस्थहरूसँग विन विनको राम्रो कार्य अनुबन्ध तयार गरिनँ भने, यदि मैले इच्छित परिणामहरूको लागि उनीहरूलाई जवाबदेही बनाइन भने, या यदि मैले उनीहरूको व्यावसायिक प्रगति र क्यारियरको विकासलाई अगाडि बढाइन भने के होला। जब मेरी छोरी 16 वर्षकी भई तब पारिवारिक कारको उपयोगलाई लिएर हामीले उसँग एक विन विन अनुबन्ध बनायौँ। हामी सहमत भयौँ कि उसले नियमहरूको पालन गर्नेछ र कारलाई सफा र सही स्थितिमा राख्नेछ। हामी सहमत भयौँ कि उसले जिम्मेवार उद्देश्यहरूको लागि मात्र कारको उपयोग गर्नेछ, जरुरत पर्दा आफ्नी आमा र मेरा लागि ड्राइभरको काम गर्नेछ। र हामी यस कुरामा पनि सहमत भयौँ कि उसले आफ्ना सबै कामहरू खुसी खुसी याद दिलाउनेछ। यी हाम्रा जितहरू थिए। हामी यस कुरामा सहमत भयौँ कि म केही संसाधन उपलब्ध गराउनेछु, कार, ग्यास र बिमा, अनि हामी सहमत भयौँ कि उसले मलाई हप्तामा एक पटक भेट्नेछ, विशेष गरी आइतबार दिउँसो। यस भेटमा हामी यो मूल्याङ्कन गर्नेछौँ कि उसले अनुबन्धको अनुरूप कसरी काम गरिरहेकी छ। परिणाम स्पष्ट थियो। जबसम्म उसले अनुबन्धको आफ्नो पक्ष पुरा गर्नेछ उसले कारको उपयोग गर्न सक्छ। यदि उसले अनुबन्ध पुरा गरिन भने उसले यो अधिकार गुमाउनेछ जबसम्म उसले फेरि यस्तो गर्ने निर्णय लिँदिन। विन विन अनुबन्धले सुरुवातदेखि नै दुवै पक्षहरूको लागि स्पष्ट अपेक्षाहरू निर्धारित गरिदिएको थियो। यो उसको लागि जित थियो किनकि अब उसले कारको उपयोग गर्न सक्दथे, र यो सेन्ड्रा र मेरो लागि पनि निश्चित रूपले जित थियो किनकि अब उसले आफ्नो र केही हदसम्म हाम्रो परिवहन आवश्यकताहरूलाई सम्हाल्न सक्दथे।
हामीले कारको हेरविचार या त्यसको सफाइको बारेमा चिन्ता गर्नुपर्ने जरुरत पनि थिएन र हाम्रो एउटा भित्री जवाबदेही पनि थियो, जसको अर्थ यो थियो कि मैले उसको अगाडि उभिने या उसका विधिहरूको निगरानी गर्नुपर्ने जरुरत थिएन। उसको अखण्डता, उसको विवेक, उसको बुझाइ को शक्ति र हाम्रो समृद्ध भावनात्मक बैंक एकाउन्टको कारणले यो अनुबन्ध धेरै राम्ररी चल्यो। हर कदममा उसको निगरानी गर्ने कोसिसमा हामीले भावनात्मक तनाव झेल्नु परेन। यसबाहेक उसले हामीले चाहेको तरिकाबाट काम गरिन भने हामी उसलाई त्यही क्षण पुरस्कार दिँदैनथ्यौँ। हामी बीच एक विन विन अनुबन्ध थियो र यसले हामी सबैलाई मुक्त गरिदियो। विन विन अनुबन्ध वलात रूपले मुक्तिदायी हुन्छ, तर एकागी प्रविधिहरूको परिणामको रूपमा बढी समयसम्म रोकिन पाउँदैन। चाहे तपाईँ तिनलाई सुरुमा नै निर्धारित गरिदिनुहोस्, तर व्यक्तिगत अखण्डता र विश्वासपूर्ण सम्बन्ध बिना तिनीहरूलाई बनाइराख्ने कुनै उपाय छैन। साँचो विन विन अनुबन्ध प्याराडाइम, चरित्र र सम्बन्धहरूको परिणाम हुन्छ जसबाट यो विकसित हुन्छ। यस सन्दर्भमा यसले त्यस परस्पर निर्भर व्यवहारलाई परिभाषित र सञ्चालित गर्दछ जसको लागि यो बनाइएको छ। तन्त्र, सिस्टम्स। कुनै सङ्गठनमा विन विनको स्थिति तब कायम रहन सक्छ जब तन्त्रले यसको समर्थन गरोस्। यदि तपाईँ विन विनको बारेमा कुरा त गर्नुहुन्छ तर विन लुजलाई पुरस्कृत गर्नुहुन्छ भने तपाईँको हातमा एउटा हार्ने कार्यक्रम बचिरहनेछ। तपाईलाई मूल रूपले त्यही मिल्नेछ जसलाई तपाईँ पुरस्कृत गर्नुहुन्छ। यदि तपाईँ आफ्नो लक्ष्य पाउन चाहनुहुन्छ र आफ्नो मिसन स्टेटमेन्टको जीवन मूल्यहरूको प्रतिबिम्ब देख्न चाहनुहुन्छ भने तपाईँले आफ्नो पुरस्कार तन्त्रलाई ती लक्ष्यहरू र जीवन मूल्यहरू अनुरूप राख्नुपर्नेछ। यदि यसलाई सुनियोजित तरिकाले तिनको अनुरूप राखिएन भने तपाईँले भन्नुहुन्छ एक थोक र गर्नुहुन्छ अर्कै थोक। तपाईको स्थिति त्यस म्यानेजरको जस्तो हुनेछ जसको बारेमा मैले पहिले नै बताएको थिएँ, जसको कुरा त सहयोगको गर्दथ्यो तर जसले बर्मुडाको यात्राको प्रतियोगिता गराएर प्रतिस्पर्धालाई बढावा दिएको थियो। मैले केही वर्षसम्म मध्यपश्चिममा एउटा ठुलो रियल इस्टेट सङ्गठनसँग काम गरेँ। यस सङ्गठनसँग मेरो पहिलो अनुभव एउटा ठुलो सेल्स र्याली थियो जसमा 800 भन्दा बढी सेल्स सहयोगीहरू वार्षिक पुरस्कार कार्यक्रमको लागि एकत्रित भएका थिए। यो एउटा प्रेरणादायक र उत्साहवर्धक कार्यक्रम थियो जसमा हाई स्कुलका बेन्डहरू थिए। त्यहाँसम्म भएका 800 मानिसहरूमध्ये लगभग 40लाई सर्वोच्च प्रदर्शनको लागि पुरस्कार दिइयो, जस्तै सबैभन्दा बढी सेल्स, सबैभन्दा बढी सङ्ख्या, सबैभन्दा बढी कमाएको कमिसन र सबैभन्दा बढी सूचीहरू। जहाँ पुरस्कार वितरण भइरहेको थियो त्यहाँ धेरै रोमाञ्च थियो, उत्साह, खुसी र ताली बजिरहेको थियो। यसमा कुनै शङ्का थिएन कि उनीहरू 40 जनाले जितिसकेका थिए, तर यसको पछाडि यो आन्तरिक महसुस पनि थियो कि 760 जनाले हारेका थिए। हामीले तुरुन्तै शैक्षणिक र सङ्गठनात्मक विकास कार्य सुरु गर्यौँ ताकि सङ्गठनका तन्त्रहरूलाई विन विनको प्याराडाइम अनुरूप बनाउन सकियोस्। हामीले सबैभन्दा तल्लो स्तरका मानिसहरूलाई यसमा सामेल गर्यौँ ताकि उनीहरूलाई प्रेरित गर्ने खालको तन्त्र बनाउन सकियोस्। हामीले उनीहरूलाई एकअर्कालाई सहयोग गर्ने र सिनर्जीको प्रयोग गर्नको लागि प्रोत्साहित गर्यौँ ताकि यथासम्भव बढीभन्दा बढी मानिसहरूले व्यक्तिगत रूपले बनाइएका कार्य अनुबन्धहरूको इच्छित परिणामहरूलाई हासिल गर्न सकुन्। एक वर्षपछि अघिल्लो र्यालीमा 1000 भन्दा बढी सेल्स सहयोगी उपस्थित थिए र तिनीहरूमध्ये लगभग 800ले पुरस्कार पाए। त्यहाँ केही व्यक्तिगत विजेता पनि थिए जसकोले तुलनाको आधारमा पुरस्कार पाए, तर पुरस्कार कार्यक्रम मूलतः ती मानिसहरूमाथि केन्द्रित थियो जसले आफूलाई चुन्ने कार्य लक्ष्यहरू प्राप्त गरेका थिए। यो ती समूहहरूमाथि केन्द्रित थियो जसले टिमको लक्ष्य हासिल गरेको थियो। कृत्रिम रूपले हल्ला खल्ला गर्ने, ताली बजाउने या मनोवैज्ञानिक उत्साहवर्धनको लागि हाई स्कुलको बेन्ड बोलाउनु पर्ने कुनै जरुरत थिएन। स्वाभाविक रुचि र रोमाञ्चको बलात् माहौल थियो किनकि मानिसहरू एकअर्काको खुसी बाँड्न सक्दथे र सेल्स सहयोगीहरूको टिमहरूले एकैसाथ पुरस्कारहरूको आनन्द लिन सक्दथे जसमा पुरै अफिसको लागि पर्यटन यात्रा सामेल थियो। उल्लेखनीय कुरा यो थियो कि जुन 800 मानिसहरूलाई त्यस वर्ष पुरस्कार पाएका थिए, लगभग ती सबैजनाले सङ्ख्या र लाभको सन्दर्भमा प्रति व्यक्तिले त्यति नै उत्पादन गरेका थिए जति पछिल्लो वर्षका 40 पुरस्कृत मानिसहरूले गरेका थिए। विन विनको भावनाले सुनको अण्डाको सङ्ख्यालाई महत्त्वपूर्ण रूपले बढाइदिएको थियो र यस प्रक्रियामा कुखुरालाई पोषण पनि राम्ररी मिलेको थियो जसबाट अथाह मानवीय ऊर्जा र प्रतिभा मुक्त भयो। परिणामस्वरूप उत्पन्न सिनर्जीहरू सम्मिलित व्यक्तिको लागि अद्भुत अनुभव थियो। प्रतियोगिताको महत्त्व बजारमा छ। गत वर्षको प्रदर्शनसँगको तुलनामा
छ या कुनै अर्को अफिस या व्यक्तिसँगको तुलनामा छ जहाँ विशेष परस्पर निर्भरता छैन, त्यहाँ सहयोगको आवश्यकता छैन। तर मुक्त उद्यमिताको लागि अफिसमा आपसी सहयोग त्यति नै महत्त्वपूर्ण छ जति बजारमा प्रतियोगिताको परिवेशमा विन विनको भावना जीवित रहन सक्दैन। विन विनलाई सफल बनाउनको लागि तन्त्रको आवश्यकता पर्दछ। प्रशिक्षण तन्त्र, नियोजन तन्त्र, संवाद तन्त्र, बजेट तन्त्र, सूचना तन्त्र, भुक्तान तन्त्र, सबै तन्त्र विन विनको सिद्धान्तमाथि आधारित हुनुपर्दछ। मैले एउटा अर्को कम्पनीलाई परामर्श दिएँ जसले आफ्ना कर्मचारीहरूलाई मानवीय सम्बन्धहरूको प्रशिक्षण दिन चाहन्थ्यो। हामीमा यो धारणा निहित थियो कि वास्तविक समस्या नै कर्मचारी हुन्। प्रेसिडेन्टले भन्यो, तपाईँ जुन स्टोरमा चाहनुहुन्छ आफै हेर्नुहोस् कि उनीहरूले तपाईँसँग कसरी व्यवहार गर्दछन्। उनीहरू मात्र अर्डर लिन्छन्, उनीहरू प्रोडक्टको बारेमा केही पनि जान्दैनन्। यसबाहेक उनीहरूमा प्रोडक्ट तथा ग्राहकको आवश्यकतालाई जोड्ने ज्ञान र सेल्स निपुणताको अभाव छ। म उनीहरूका कैयौँ स्टोरसम्म गएँ र उनीहरू सही थिए, तर त्यसपछि पनि मैले आफ्नो दिमागमा घुमिरहेको प्रश्नको जवाब पाइनँ। यस प्रकारको नजर कुन कारणले बनेको थियो? प्रेसिडेन्टले भन्यो, हेर्नुहोस्, हामी समस्याहरूसँग सामना गर्ने सकभर कोसिस गरिरहेका छौँ। हामीले डिपार्टमेन्ट प्रमुखहरूलाई राम्रो कार्य पेश गर्ने आदेश दिएका छौँ। हामीले उनीहरूलाई बताइदिएका छौँ कि उनीहरूको 2/3 काम सामान बेच्नु हो र 1/3 काम प्रबन्धन गर्नु हो, र उनीहरूले बाँकी सेल्सम्यानहरूभन्दा बढी बेचिरहेका छन्। हामी तपाईँसँग यति मात्र चाहन्छौँ कि तपाईँ सेल्सम्यानहरूलाई प्रशिक्षित गरिदिनुहोस्। यी शब्दहरू सुन्ने बित्तिकै मैले खतराको रातो झन्डा देखेँ। मैले भने, आउनुहोस् हामीहरू केही अरू जानकारी लियौँ। उनीहरूले मेरो यो सुझाव मन पराएनन्। उनीहरू जान्दथे कि समस्या के थियो र उनीहरू प्रशिक्षण सुरु गराउन चाहन्थे। तर म अडिग भइरहे र 2 दिनमै वास्तविक समस्या खोजे। कामको परिभाषा र भुक्तान तन्त्रको कारण म्यानेजर मलाई खाइरहेका थिए। उनी केस रजिस्टरको पछाडि उभिरहेका थिए र ग्राहकको छोटो समयको दौरानमा सारा बिजनेसको मलाई खाइरहेका थिए। सबैजना जान्दथे कि रिटेलमा आधा समय मन्दीको हुन्छ र बाँकी आधा दौडधुप भरिएको। त्यसैले म्यानेजरले सबै घटिया कामहरू, स्टकको सूचीको नियन्त्रण, सामान राख्ने र सफाइको काम सेल्सम्यानहरूलाई दिन्थे र आफू रजिस्टरहरूको पछाडि उभिएर मलाई खाइरहन्थे। यही कारणले डिपार्टमेन्ट प्रमुखहरूको बिक्री सबैभन्दा बढी हुन्थ्यो। हामीले भुक्तान तन्त्रलाई परिवर्तन गर्यौँ। समस्याको समाधान रातारात भयो। हामीले एक तन्त्र लागू गर्यौँ। त्यो थियो म्यानेजरहरूलाई धन तब मिल्नेछ जब उनीहरूका सेल्सम्यानहरूले धन कमाउनेछन्। हामीले म्यानेजरहरूका आवश्यकताहरू र लक्ष्यहरूलाई सेल्सम्यानहरूको आवश्यकताहरू र लक्ष्यहरूको तल राखेर तिनीहरूलाई आपसमा जोडिदियौँ र मानवीय सम्बन्धहरूको प्रशिक्षणको आवश्यकता अचानक हरायो। यस तालालाई खोल्ने कुञ्जी थियो साँचो विन विन पुरस्कार तन्त्र विकसित गर्नु। एउटा अर्को उदाहरणमा म एउटा कम्पनीको म्यानेजरसँग काम गरिरहेको थिएँ। यस कम्पनीमा औपचारिक कार्य मूल्याङ्कनहरूको जरुरत पर्दथ्यो। उसले आफ्नो एउटा म्यानेजरलाई जुन मूल्याङ्कन रेटिङ दिएको थियो त्यो देखेर ऊ कुण्ठित थियो। उसले भन्यो उसले तेस्रो ग्रेड पाउनु पर्थ्यो, तर मैले उसलाई पहिलो ग्रेड दिनु पर्यो, जसको मतलब थियो श्रेष्ठ, प्रमोसन पाउने योग्य। मैले सोधेँ, त्यसो भए तपाईँले उसलाई पहिलो ग्रेड किन दिनुभयो? उसको जवाब थियो, किनकि आँकडाहरू उसको पक्षमा थिए। त्यसो भए तपाईँलाई यस्तो किन लाग्दछ कि उसले तेस्रो ग्रेड पाउनु पर्थ्यो? किनकि उसले आँकडाहरूलाई गलत ढङ्गले प्राप्त गर्दछ, उसले मानिसहरूको उपेक्षा गर्दछ, ऊ मानिसहरूको पिठ्यौँबाट चढेर अगाडि निस्किन्छ र उसले सबैका लागि मुस्किल पैदा गर्दछ। यस्तो लाग्दछ कि उसले पुरै तरिकाले यी अर्थात् उत्पादनमाथि ध्यान केन्द्रित गर्दछ र उसलाई यसैका लागि नै पुरस्कार मिलिरहेको छ। तर यदि तपाईँले उसँग यस समस्याको बारेमा कुरा गर्नुभयो, यदि तपाईँले पीसीको महत्त्व बुझ्नमा उसको मद्दत गर्नुभयो भने सायद यसबाट केही लाभ हुन्छ। मानौ यदि तपाईँले उसँग विन विनको सम्झौता तय गर्नुभयो जसमा तपाईँहरू दुवैजना सहमत हुनुभयो कि यी अर्थात् आँकडाहरूको आधारमा मात्र 2/3 भुक्तान मिल्नेछ र बचेको 1/3 भुक्तान पीसीको आधारमा मिल्नेछ, अर्थात् यस कुरामाथि निर्भर हुनेछ कि बाँकी मानिसहरूले उसलाई कुन तरिकाले हेर्दछन्, ऊ कुन प्रकारको लिडर हो, उसले कुन प्रकारले कर्मचारीहरूको प्रगतिमा योगदान दिन्छ, उसले कुन प्रकारको टिम तयार गर्दछ। उसले जवाब दियो, यसतर्फ उसले अवश्य ध्यान दिनेछ। अक्सर समस्या मानिसहरूमा होइन तन्त्रमा हुन्छ। यदि तपाईँ राम्रा मानिसहरूलाई नराम्रो तन्त्रमा राख्नुहुन्छ भने तपाईँले नराम्रो परिणाम पाउनुहुनेछ। तपाईँले ती फुलहरूलाई सिंचित गर्नुपर्नेछ जसलाई तपाईँ ठुलो बनाउन चाहनुहुन्छ। जब मानिसहरूले विन विन जित
सोच्न सक्दछन् तब उनीहरूको यसलाई उत्पन्न गर्ने र सशक्त बनाउनको लागि तन्त्र खडा गर्न सक्दछन्। उनीहरूले अनावश्यक प्रतियोगी स्थितिहरूलाई सहयोगी स्थितिहरूमा रूपान्तरित गर्न सक्दछन् र यी तथा पिसी दुईटैको निर्माण गरेर आफ्नो प्रभावकारितामाथि सशक्त प्रभाव पार्न सक्दछन्। व्यवसायमा एक्जिक्युटिभ्सहरूले आफ्नो तन्त्रलाई यसको अनुरूप बनाएर अति उत्पादक मानिसहरूको जस्तो टिम तयार गर्न सक्दछन् जसले मिलेर कार्यको बाहिरी मापदण्डहरूसँग प्रतियोगिता गर्न सकोस्। शिक्षाको तन्त्रमा शिक्षक विद्यार्थीहरूले कार्य प्रदर्शनको आधारमा ग्रेडिङ सिस्टम बनाउन सक्दछन् जुन पहिलेदेखि नै सहमत भएका मापदण्डहरूको पृष्ठभूमिमा छ। उनीहरूले विद्यार्थीहरूलाई सहयोग गर्नको लागि प्रोत्साहित गर्न सक्दछन् ताकि उनीहरूले सिक्ने र लक्ष्य हासिल गर्नमा एकअर्काको सफलतापूर्वक मद्दत गर्न सकुन्। परिवारमा आमा बुवा एकअर्कासँग प्रतियोगिताको बावजुद सहयोगीमाथि आफ्नो ध्यान केन्द्रित गर्न सक्दछन्। उदाहरणको लागि बलिङ जस्तो गतिविधिहरूमा उनीहरूले परिवारको स्कोर राख्न सक्दछन् र पहिलेको स्कोरभन्दा अगाडि निस्किने कोसिस गर्न सक्दछन्। उनीहरू विन विन अनुबन्धहरूसँग घरेलु जिम्मेवारीहरू तय गर्न सक्दछन् जसले सानातिना समस्याहरूलाई खत्तम गरोस् र आमा बुवालाई यस्तो काम गर्नमा समर्थ बनाओस् जसलाई उनीहरूले मात्र गर्न सक्दछन्। एउटा साथीले एकपटक मलाई आफूले देखेको कार्टुनको बारेमा बतायो जसमा दुई बच्चाहरू कुरा गरिरहेका थिए। एउटाले भनिरहेको थियो, यदि मम्मीले हामीलाई बिहान चाँडै उठाइनन् भने हामीलाई स्कुल जान ढिलो हुनेछ। यी शब्दहरूमा प्रबलताले उसको ध्यान खिच्यो। जब परिवार जिम्मेवार विन विनको आधारमाथि व्यवस्थित हुँदैन तब यस्तै प्रकारका समस्याहरू उत्पन्न हुन्छन्। विन विनको प्याराडाइमले स्पष्ट दिशानिर्देशहरू र उपलब्ध संसाधनहरूभित्र निश्चित परिणामहरू हासिल गर्ने जिम्मेवारी व्यक्तिलाई सुम्पिन्छ। यो व्यक्तिको कार्य र परिणामहरूको मूल्याङ्कनको लागि जवाबदेही बन्दछ तथा कार्यको स्वाभाविक परिणाम प्रदान गर्दछ र विन विनको तन्त्र एउटा यस्तो परिवेश बनाउँछ जसले विन विन कार्य अनुबन्धहरूको समर्थन गर्दछ तथा उनीहरूलाई शक्ति दिन्छ। प्रक्रियाहरू विन विन लक्ष्यहरूलाई जित हार या हारजितका साधनहरूबाट हासिल गर्ने कुनै उपाय छैन। तपाईँ यो भन्न सक्नुहुन्न, चाहे तपाईँलाई मन परोस् नपरोस् तपाईँले जितको मानसिकताले सोच्नु पर्नेछ। त्यसो भए प्रश्न यो हुन्छ कि जित समाधानमा कसरी पुर्याउने। हार्वर्डको ल प्रोफेसर रोजर फिसर र विलियम युरीले त्यस क्षेत्रमा केही निकै उल्लेखनीय काम गरेका छन् जसलाई उनीहरू सिद्धान्तवादी नीति बनाम स्थितिवादी विधि भन्दछन्। उनीहरूले आफ्नो बेहद उपयोगी र ज्ञानवर्धक पुस्तक ग्रेडिङ 2 मा सम्झौता वार्ताहरूका यी नीतिहरूको चर्चा गरेका छन्। तथापि विन विन शब्दहरूको प्रयोग गरिएको छैन, तर पुस्तकको भावना र निहित दर्शन विन विन दृष्टिकोणको तालमेलमा छ। उनीहरू सुझाव दिन्छन् कि सिद्धान्त आधारित सम्झौता वार्ताको सार व्यक्तिलाई समस्याबाट अलग गर्नु हो, स्थितिहरूको बावजुद रुचिहरूमाथि ध्यान केन्द्रित गर्नु हो, पारस्परिक लाभको विकल्प खोज्नु हो र लक्ष्यको मापदण्डमाथि जोड दिनु हो, कुनै यस्तो बाहिरी मापदण्ड या सिद्धान्तमाथि जुन दुवै पक्षले मन पराउन्। विन विन समाधान खोजिरहेका विभिन्न मानिसहरू र सङ्गठनहरूसँग काम गर्ने दौरानमा म सुझाव दिन्छु कि उनीहरू निम्न 4 सूत्रीय प्रक्रियामा सामेल होउन्। 1. समस्यालाई अर्को दृष्टिकोणले हेरौँ। अर्को पक्षका आवश्यकताहरू र चिन्ताहरूलाई बुझ्ने र सामान्य राख्ने कोसिस गरौँ। 2. सामेल मुख्य मुद्दाहरू र चिन्ताहरू बताइदिउँ। 3. तय गरौँ कि पुरै स्वीकार गर्न योग्य समाधानमा कुन चाहिँ परिणाम हुनेछ। 4. ती परिणामहरू हासिल गर्नको लागि सम्भावित नयाँ विकल्पहरू चिनौँ। 5औं र 6औं आदतहरू यस प्रक्रियामा 2टा तत्त्वहरूसँग प्रत्यक्ष रूपले सम्बन्धित छन् जसमाथि हामी आगामी 2 अध्यायहरूमा विस्तारले चर्चा गर्नेछौँ। तर यस मोडमा म यो सङ्केत दिन चाहन्छु कि विन विन प्रक्रियाको उच्च अन्त्य सम्बन्धी प्रकृति विन विनको सारसँग नै हुन्छ। तपाईँ विन विन प्रक्रियाबाट मात्र विन विन समाधान हासिल गर्न सक्नुहुन्छ। लक्ष्य र साधन एउटै जस्ता हुन्छन्। विन विन व्यक्तित्वको प्रविधि होइन, यो मानवीय व्यवहारको सम्पूर्ण प्याराडाइम हो। यो प्याराडाइम अखण्डता, परिपक्वता र प्रचुरताको मानसिकता भएको चरित्रबाट उत्पन्न हुन्छ या उच्च विश्वासको सम्बन्धहरूबाट विकसित हुन्छ। यो ती अनुबन्धहरूमा निहित छ जसले प्रभावकारी ढङ्गले उपेक्षाहरू तथा उपलब्धिलाई स्पष्ट गर्दछ र तिनीहरूको प्रबन्धन गर्दछ। यो समर्थक तन्त्रहरूमा फल्दछ र यसलाई त्यस प्रक्रियाद्वारा हासिल गरिन्छ जसको अधिक पूर्णताबाट जाँच गर्नको लागि अब हामी 5औं र 6औं आदतहरूमा जानको लागि तयार छौँ। प्रयोगमा लैजाने सुझाव। 1.
कुनै यस्तो आगामी चर्चाको बारेमा सोचौँ जसमा तपाईँ कुनै अनुबन्ध गर्नेवाला हुनुहुन्छ या समाधानमाथि चर्चा गर्नेवाला हुनुहुन्छ। साहस र प्रवाहको बीच सन्तुलन बनाइराख्ने सङ्कल्प लिनुहोस्। 2. ती बाधाहरूको सूची बनाऊ जसले तपाईँलाई विन विनको प्याराडाइम प्रयोग गर्नबाट रोक्दछ। तय गर्नुहोस् कि यी मध्ये केही बाधाहरूलाई खत्तम गर्नको लागि प्रभावको वृत्तचित्र के गर्न सकिन्छ। 3. एक खास सम्बन्ध चुन्नुहोस् जहाँ तपाईँ विन विन अनुबन्ध विकसित गर्न चाहनुहुन्छ। आफूलाई अर्को व्यक्तिको स्थानमा राख्ने कोसिस गर्नुहोस् र स्पष्टताले लेख्नुहोस् कि तपाईँको हिसाबले त्यो व्यक्तिले समाधानलाई कसरी हेर्दै होला। त्यसपछि तपाईँले आफ्नो दृष्टिकोणले यो सूची बनाउनुहोस् कि कुन चाहिँ परिणाम तपाईँको लागि जित हुनेछ। सामान्यको व्यक्तिकोमा जानुहोस् र सोध्नुहोस् कि के ऊ तबसम्म सम्प्रेषण गर्न इच्छुक छ जबसम्म तपाईँ सहमतिको बिन्दु र पारस्परिक लाभदायक समाधानसम्म पुग्नुहुन्न। 4. आफ्ना जीवनका 3 प्रमुख सम्बन्धहरूलाई चिनौँ। यस्ता केही सङ्केत दिउँ कि उनीहरूमध्ये प्रत्येकको भावनात्मक ब्याङ्क एकाउन्टमा तपाईँको हिसाबले कति रकम छ। केही स्पष्ट तरिकाहरू लेखौँ जसद्वारा तपाईँ प्रत्येक एकाउन्टमा डिपोजिट गर्न सक्नुहुन्छ। 5. आफ्नो स्क्रिप्टिङमाथि गहिराईले विचार गरौँ। के यो जित हारको स्क्रिप्ट हो? यो स्क्रिप्टिङले अरू मानिसहरूसँग तपाईँको व्यवहारलाई कसरी प्रभावित गर्दछ? के तपाईँ त्यस स्क्रिप्टको मुख्य स्रोतलाई चिन्न सक्नुहुन्छ? तय गर्नुहोस् कि के यो स्क्रिप्टहरूले वर्तमान वास्तविकतामा तपाईँलाई फाइदा पुर्याइरहेको छ। 6. विन विन प्याराडाइमको कुनै मोडल आदर्श व्यक्तिलाई सामान्य राख्ने कोसिस गर्नुहोस् जसले अप्ठ्यारा स्थितिहरूमा पनि पारस्परिक लाभको साँचो कोसिस गर्दछ। सङ्कल्प गर्नुहोस् कि तपाईँ त्यस व्यक्तिको उदाहरणलाई अधिक गौरले हेर्नुहुनेछ र उसबाट सिक्नुहुनेछ।